हेलो No. सर त्यो चाहिँ यो रिसर्च अनियन के एकताल समरमा भन्न मिल्छ सरहरु Yes, yes. Okay. Can you see this slide? यस सर Okay. So this is our research onion which help us to guide throughout our research. Okay, it is just the basic fundamentals for our research. So moving on to this part, okay, research onion that includes the sixth layer which start from the research philosophy and end with the data collection and data analysis. So the outer layer, what that outer layer indicate is that what is your perception toward the phenomenon that you are going to study. Okay, how you see that old, okay, how you see that topic, okay, that is indicated by the research philosophy. It is the perception of yours towards the research topic. Okay, why you choose that particular topic, what motives you to choose that topic, how you are guided by. रिसर्च फिलोसफी भनेको कस्तो भने तपाईँको आफ्नो दृष्टिकोण के है, त्यो फिनोमेना जुन स्टडी गर्न खोज्दै हुन्छ टाइटल अथवा त्यो आइडियासँग हैन, तपाईँले त्यसलाई कसरी हेरिरहनु भएको छ भन्ने कुरा त्यसले चाहिँ के गर्छ, रिसर्चको फिलोसफी तपाईँको आफ्नो पर्सेप्सन दृष्टिकोण भन्छ हैन। अब यसमा चाहिँ के हुन्छ भने तीनटा पार्टले हेर्न सकिन्छ भनेको त्यो नेचर अफ रियालिटी, त्यो वास्तविकता के हो हैन, त्यो वास्तविकता पत्ता लगाउनको लागि मैले कस्तो खाले चाहिँ ज्ञान प्राप्त गर्नुपर्छ भनेको एपिस्टेमोलोजिकल एजम्पसन नलेज है। त्यस पछाडि मैले जुन रिसर्च कन्डक्ट गरिरहेको छु त्यसमा चाहिँ मेरो जुन पार्टिसिपेन्ट छ हैन, रिसर्चमा जुन पार्टिसिपेन्ट म जोसँग डाटा कलेक्ट गर्छु अथवा म आफै एज अ रिसर्चर मेरो ओपिनियनले पनि त्यसलाई इन्फ्लुएन्स गर्छै गर्दैन त्यो रिसर्चको कन्क्लुजनसम्म ड्र गर्नको लागि हैन मैले पार्टिसिपेन्टको मात्रै ओपिनियन राखेर गर्ने हो कि के हो हैन, त्यो कुरा सबैलाई के भन्छ, एक्जियोलोजी भन्छ है, एक्जियोलोजिकल एजम्पसन भन्छ है। अब त्यो भनेको के भने यो कुराले चाहिँ के तीनटा कुरा, यो रियालिटीसँगको नेचर अफ रियालिटी हैन, अन्टोलोजी भन्छ वास्तविकताको तपाईँको दृष्टिकोण हैन, एपिस्टेमोलोजी भनेको नलेज ज्ञानलाई कसरी हेर्नुहुन्छ, कसरी एक्सप्लोर गर्नुहुन्छ, कुन चाहिँ भ्यालिड नलेज हो भनेर थाहा पाउने त्यो कुरा एक्सप्लेन गर्नको लागि है। अनि एक्जियोलोजी भनेको तपाईँको बिलिफ सिस्टम, विश्वास के हो त, अथवा तपाईँको एज अ पार्टिसिपेन्टको भ्यालु अथवा तपाईँको भ्यालु मूल्य र मान्यताले चाहिँ त्यो पर्टिकुलर रिसर्चलाई इफेक्ट गर्छै गर्दैन। तीनटा पार्ट पहिला छुट्याउने, ठिक छ। तपाईँले कसरी हेरिरहनु भएको छ भन्ने कुरा, जस्तै भनौँ न एउटा यही सिमिलर एक्जाम्पलमा यो अनलाइन क्लासकै एक्जाम्पलमा हामी कनेक्ट गरौँ न, के भइरहेछ रियल टाइम एक्जाम्पलमा है, जस्तो के भन्छ इच इन्डिभिजुअल रिसर्चर आर डिफ्रेन्ट हैन, हरेक रिसर्चरले आफ्नो पर्सपेक्टिभ फरक हुन्छ, उसले हेर्ने दृष्टिकोण फरक हुन्छ भने एउटा जेनरलाइज त्यो एउटा छ हैन। जस्तै अब यो करेन्ट सिनारीमा मैले यसरी पढाइराख्दाखेरि चाहिँ मलाई के लाग्न सक्छ इन माई पर्सेप्सन, ओके, मैले पढाइराख्दा म आफै कम्प्युटरको अगाडि बोलिरहेको हो कि स्टुडेन्टले मलाई नसुनेको हो कि हैन, उनीहरूले बुझिरहेको छैन कि अथवा उनीहरू डाइभर्ट भइरहेछ कि अथवा उनीहरूले इन्ट्रेस्ट लिइरहेको छैन, मैले त्यो फेसियल एक्सप्रेसन केही पनि देख्न नपाएको भएर वेदर दे आर इन्ट्रेस्टेड इन द टपिक अर नट इन्ट्रेस्टेड भन्ने कुरा मैले फाइन्ड आउट गर्न सकिरहेको छैन हैन। त्यही भएर मैले के एजुम गरेँ भनेदेखि वाट इज माई रियालिटी, नेचर अफ रियालिटी इज द्याट फेस टु फेस education is always better than the online education from my perspective. Okay, that is just the example. मैले दृष्टिकोणलाई कसरी हेर्नु भने फेस टु फेस क्लास नै बेटर हुन्छ यो अनलाइन भन्दा भन्ने एजम्सन गरेँ, ठिक छ। अब त्यो हुँदाखेरि चाहिँ यो मेरो के भयो भने अन्टोलोजिकल एज मैले रियालिटीलाई हेर्ने मेरो दृष्टिकोण, ठिक छ। अब मैले त्यो दृष्टिकोण मैले त्यो एजुम गर्दै गर्दाखेरि चाहिँ फेस टु फेस क्लास इफेक्टिभ हुन्छ भनिसकेपछि मेरो त्यो एजम्सनलाई मैले ट्रु गर्न अथवा प्रुफ गर्नको लागि कस्तो खाले इभिडेन्स कलेक्ट गर्नुपर्छ, नेचर अफ नलेज कस्तो हुनुपर्छ भन्दाखेरि मैले त्यसलाई चाहिँ के क्वान्टिटेटिभ डाटा, म सपोज फेस टु फेस कम्युनिकेसन गर्दाखेरि चाहिँ 80% अर 90% अफ स्टुडेन्ट आर प्रेजेन्ट एन्ड दे अन्डरस्ट्यान्ड वाट आई एम टिचिङ हैन, मैले त्यो प्यारामिटरहरू युज गरेर गर्न सक्छु। अब फेस टु फेस कम्युनिकेसन गर्दाखेरि मैले केही कुरा सोद्धाखेरि स्टुडेन्ट एकछिन त्यहाँ अब अन्तै डाइभर्ट भइसक्यो अथवा केही हुनसक्ला हैन, त्यो पार्टले चाहिँ मैले भ्यालिड नलेज एज अ क्वान्टिटेटिभ रिजल्ट न्युमेरिकल डाटा चाहिँ इफेक्टिभनेसको हिसाबले चाहिँ क्यालकुलेट गर्न खोजेँ भने द्याट इज माई एक्सेप्टेबल नलेज अर एपिस्टेमोलोजिकल एजम्सन, ठिक छ। मेरो नलेज चाहिँ यस्तो हुनुपर्छ, मैले त्यो कुरालाई मेरो एजम्सनलाई मैले ट्रु प्रुभ गर्ने भने मेरो नलेज चाहिँ यो हुनुपर्छ। अब मैले यो कुरा गर्दै गर्दाखेरि अब जुन कन्क्लुजन मैले ड्र गर्छु अथवा ओभरअल रिसर्चको डाटा कलेक्ट गर्दै गर्दाखेरि जुन इभिडेन्स मैले फाइन्डिङ इन्टरप्रिटेसन गर्छु, त्यो इन्टरप्रिटेसन गर्दाखेरि चाहिँ जो पार्टिसिपेन्ट जो स्टुडेन्ट हो कि मैले स्टुडेन्टको पर्सेप्सनबाट पनि अथवा सोच्नुपर्ने हो कि हैन, स्टुडेन्टको भ्यालुलाई पनि मैले इन्क्लुड गर्नुपर्ने हो कि उसको आइडियालाई पनि इन्क्लुड गर्नुपर्ने हो कि हैन, मैले उसको आइडिया इन्क्लुड मेरो मात्र आइडियालाई इन्क्लुड गर्नुपर्ने हो कि हैन,
अथवा मैले दुईटैको आइडिया युज नगरिकन जुन इभिडेन्सले कलेक्ट गर्छ, मैले सेट अफ क्वेसनर क्वान्टिटेटिभ डाटा कलेक्ट गर्नु छ, मैले सेट अफ क्वेसनर अथवा सर्टेन प्यारामिटर क्याल्कुलेट गर्छु जसमा चाहिँ नाइदर द पार्टिसिपेन्टको ओपिनियनले पनि इन्फ्लुएन्स गर्दैन, मेरो ओपिनियनले पनि इन्फ्लुएन्स गर्दैन, जुन इभिडेन्स कलेक्ट गराएको छ त्यो इभिडेन्सले मात्रै कन्क्लुजन ड्र गर्ने हो भने द्याट इज द भ्यालु फ्री हैन। एक्जियोलोजिकल मेरो एजम्सन त्यो हुन्छ। ठिक छ, यसरी चाहिँ मेरो रिसर्च गाइड भयो। पहिला मैले भने बुझ्नुभयो यो पार्ट? यस सर। है त्यस पछाडि अब सेकेन्ड एप्रोच छ, मैले अब कसरी रिसर्च गर्ने भन्ने कुरा त्यसले नै गाइड गर्दै जान्छ कि है। अब तपाईँको त पर्सेप्सन जुन छ नि, मैले चाहिँ के स्टेटमेन्ट लिएँ भनेदेखि फेस टु फेस क्लासेस आर बेटर देन अनलाइन क्लासेस भन्ने मैले त्यो स्टेटमेन्ट सिम्पल लिएँ। अब मैले त्यसमा हाइपोथेसिस बनाएर नि गर्न सक्छु, ठिक छ, अनि मैले रिसर्च क्वेसन बनाएर नि गर्न सक्छु। टु वे आई क्यान डु हैन। दुइटै वे गर्दाखेरि यदि मैले मेरो फिलोसफी जुन मैले एजम्सन छ एउटा मात्रै हो भने मैले जुन एजम्सन यदि मैले डिक्लेयर गरेँ, ठिक छ, मैले कुन फिलोसफी भने पनि मेरो एजम्सनलाई यो फिलोसफीसँग म्याच गर्नु पऱ्यो नि त हैन। मैले गर्न खोजेको फिलोसफी भनेको टोटल्ली भ्यालु फ्री हो। नाइदर द पार्टिसिपेन्ट नर द रिसर्चर, म रिसर्चर अथवा पार्टिसिपेन्ट कुनैको पनि ओपिनियनलाई मैले इन्क्लुड नगरिकन जुन फ्याक्ट मैले कलेक्ट गर्छु त्यसमा मात्रै बसेर मैले कन्क्लुजन ड्र गर्छु भनेर मैले एजुम गरेँ फर्स्ट लेभलमा। ठिक छ, त्यो एजम्सन चाहिँ मेरो अथवा त्यो फिलोसफी चाहिँ मेरो यो स्ट्यान्डर्ड फिलोसफी कुनसँग म्याच गर्छ? पोजिटिजमसँग म्याच गर्छ। किनभने उसले नि के भन्छ भने स्ट्रक्चर फिलोसफी, स्ट्रक्चर मेकानिजम युज गर्न सकिन्छ जसमा चाहिँ भ्यालु फ्री वेमा पार्टिसिपेन्टको भ्यालु पनि युज नगर्ने र रिसर्चरको ओपिनियन पनि युज नगर्ने र क्वान्टिटेटिभ डाटा कलेक्ट गर्नको लागि पोजिटिजमले सपोर्ट गर्छ भनेपछि मैले फर्स्ट स्टेज आई चुज द पोजिटिजम बिकज मेरो एजम्सन यो भएको र मेरो एजम्सनलाई फुल्ली फिट गर्ने फिलोसफी चाहिँ यो पोजिटिजम हो भनेर मैले एक्सप्लेन गरेँ फर्स्ट पार्ट। ठिक छ, अब मैले पोजिटिजम फर्स्ट फिलोसफी मैले एडप्ट गरेँ भनेदेखि मेरो सेकेन्ड स्टेज के हुन्छ भने पोजिटिजमले सधैँ केलाई गाइड गर्छ? गाइड्स टु द क्वान्टिटेटिभ डेटा हैन। वेन इट गाइड्स टु द क्वान्टिटेटिभ डाटा इट फोकस अन द डिडक्टिभ एप्रोच हैन। डिडक्टिभ एप्रोच भनेको मैले जुन स्टेटमेन्ट लिएँ नि त है, स्टेटमेन्ट के लिएँ भने अनलाइन क्लासेस फेस टु फेस क्लासेस आर बेटर देन द अनलाइन क्लासेस, त्यो मेरो स्टेटमेन्ट हो हैन। मैले फेस टु फेस क्लाससँगको लागि सपोर्ट गर्ने इभिडेन्सहरू कलेक्ट गर्नु पर्यो हैन। मैले डिडक्टिभ एप्रोच मेरो दुईवटा हुनसक्छ, एउटा हाइपोथेसिस भनेको हैन, एउटा नल हाइपोथेसिस एउटा अल्टरनेट हाइपोथेसिस। अल्टरनेट हाइपोथेसिस जति पनि राख्न सक्नुहुन्छ तर तपाईँले त्यसको लागि इभिडेन्स कलेक्ट गर्नुपर्ने हुन्छ। मैले सिम्पल नल हाइपोथेसिस भनेको फेस टु फेस कम्युनिकेसन इज बेटर देन द अनलाइन क्लासेस हैन। अब अल्टरनेट हाइपोथेसिस भनेको अनलाइन क्लासेस आर बेटर देन द फेस टु फेस क्लासेस, त्यो एउटा हुनसक्ला अथवा अरू मेकानिजम हैन, अरू कुनै अप्सन छ अथवा हाइपोथेसिस छ भने तपाईँले त्यसमा राख्न सक्नुहुन्छ। मैले त्यो स्टेटमेन्ट, त्यो हाइपोथेसिसलाई, त्यो स्टेटमेन्टलाई पहिला के गर्नु पर्यो? डाटा कलेक्ट गर्नु पर्यो, त्यस पछाडि कन्फर्म गर्नु पर्यो, त्यो हिसाबले जानुपर्ने हुन्छ। त्यो भएर मैले के गरेँ, पहिले पोजिटिजम एप्रोचले नै डिडक्टिभलाई त के भन्छ म्याच गराइहाल्छ हैन। यतापट्टिको सिनारियोले नै के गरेँ, त्यसलाई नै म्याच गरायो भनेपछि आई चुज द डिडक्टिभ एप्रोच टु रिच द कन्क्लुजन अफ माई रिसर्च भनेको मैले त्यो स्टेटमेन्टलाई चाहिँ, ठिक छ, मैले त्यो स्टेटमेन्टलाई सपोर्ट गर्ने खाले इभिडेन्स चाहिँ कलेक्ट गर्छु। त्यो इभिडेन्स चाहिँ म डिडक्टिभ एप्रोचबाट गर्ने भयो, किन मैले स्टेटमेन्टबाट सुरु गरेँ है। आई एम फिक्स अर माई एजम्सन इज 100% स्योर, अरू त्यो स्टेटमेन्ट नै ट्रु हो भन्नेबाट सुरु गरेँ र त्यसको लागि चाहिँ मैले के गरेँ, इभिडेन्स कलेक्ट गरेँ र बेस्ड अन द्याट इभिडेन्स आई कन्फर्म माई थ्योरी अर आई डिस्प्रुभ माई थ्योरी अर डिस्प्रुभ माई थ्योरी, यु क्यान डु इट एनी वे ओके, बट युर इभिडेन्स सुड सो द्याट वेदर यु प्रुभ अर वेदर यु डिस्प्रुभ। ओके, क्लियर छ यो पार्टसम्म? हजुर सर। है अब फिलोसफीकै कुरा गर्दा अहिलेको केसमा हैन, अहिलेको केसमा मानौँ न मैले पोजिटिजम मात्रै लिएको भएर तपाईँहरू कन्फ्युज हुन सक्ला हैन। मैले के फाइन्ड आउट गर्न खोजेँ भनेदेखि मैले त्यो फेस टु फेस क्लास के क्वेसन राइज भइरह्यो। हजुर सर, मैले सुने जस्तै हाम्रोमा योचोटि अब रियलिजम भएन, पोजिटिजम भयो हैन, त्यो जुन तपाईँले स्टेटमेन्ट दिनुभयो अहिले। हजुर हजुर, पोजिटिजम हो, भन्नु न। रियलिजम भएन ए ल, रियलिजम र पोजिटिजम लगभग मिक्स नै छ है, केही पनि फरक छैन त्यस्तो है। पोजिटिजम र रियलिजम भनेको कस्तो भने रियलिजमले चाहिँ के फोकस गर्छ भनेदेखि दुइटैको एउटा हामीले युज हुने, पोजिटिजम र रियलिजम भनेको युज हुने सेक्टर भनेको नेचुरल साइन्स नै हो, साइन्टिफिक इन्क्वायरीमै युज हुन्छ। ठिक छ, रियलिजमले कोर के भन्छ भने रियलिजमले चाहिँ अलिकति के कस्तो गर्छ भने तपाईँले कुनै पनि थिङ्स हेर्नुहुन्छ एज अ रिसर्चर पर्सपेक्टिभबाट कुनै पनि फिनोमेना अब्जर्भ गर्नुहुन्छ भनेदेखि तपाईँको माइन्डले चाहिँ इन्डिपेन्डेन्ट भएर त्यो फिनोमेनालाई स्टडी गर्न सक्नु पऱ्यो क्या एज अ रियलिजम। यदि तपाईँ रियलिजम एडप्ट गर्दै हुनुहुन्छ भने इट इज मोर डिफिकल्ट टु एडप्ट इन रियल टाइम सिनारियो
है किनभने हाम्रो माइन्डले कहीँ न कहीँ रोल प्ले गरिहाल्छ तपाईँको माइन्डलाई साइडमा राखेर होइन इन्डिपेन्डेन्ट अफ युर थट यु आर गोइङ टु स्टडी द फिनोमेना त्यो भन्यो भने रियलिजम हुन्छ है नलेज पनि कसरी मैले भ्यालिड नलेज मेरो के हुन्छ भने रियलिजम मेरो माइन्डले जे सोच्छ त्यो भ्यालु फ्री नै हुन्छ इन्डिपेन्डेन्ट अफ माई माइन्ड इन्डिपेन्डेन्ट अफ द माइन्ड अफ द पार्टिसिपेन्ट सो सबै कुरालाई चाहिँ मेरो के हुन्छ भ्यालिड नलेज हुन्छ है यो पार्टले चाहिँ सुरु भयो क्या है यो पार्टलाई अलिक मोडिफाई हुँदै गएर अरूमा कम्बाइन हुँदै जान्छ होइन हेर्दाखेरि रियलिजम त अहिले आउट भइसक्यो किनभने त्यसको क्यारेक्टरिस्टिक मोस्ट अफ द पोजिटिजमले नै क्यारी गर्छ मोस्ट अफ है त्यो भएर रियलिजमको पार्टलाई चाहिँ के भन्छ यतापट्टि अहिले नयाँमा हेर्नुभयो भनेदेखि यु क्यान सी द क्रिटिकल रियलिजम होइन रियलिजमले अर्को अझ के भन्छ भने तपाईँको 5 सेन्सले जे गर्छ जे सोध्छ जस्तो 5 सेन्स भनेको साइट हेर्ने होइन स्मेल सुँग्ने टेस्ट होइन त्यसपछि हियर अनि टच यो 5 सेन्सले चाहिँ जसरी फिनोमेनालाई तपाईँको रियलाइज गर्छ त्यही नै तपाईँको लागि ट्रुथ हो आँखाले हेर्दै गर्दा तपाईँ रुख देख्नुहुन्छ त्यो रुखै हो कि है होइन तपाईँले जे देख्नुहुन्छ अब सेन्स गर्दाखेरि मानव त्यो रफ सर्फेस टच गरेर त्यो रफ नै हो भन्नु खोजेको कि हो तपाईँको यदि रफ लाग्यो भने यो रफ होइन यो घोटिएको अथवा अरू एजम्सन तपाईँले युज गर्न पाउनु भयो इन्डिपेन्डेन्ट अफ यर माइन्ड किनभने सेन्सले त जे हो त्यही सेन्सरले काम के हो जे रियल टाइममा जे छ भनेको छ त्यही देखाइन्छ उसले मानव भने स्मोक टिकेट छ भने चाहे त्यो आगोको होस् चाहे अरूको स्मोक भने त स्मोकै देखाइदिन्छ नि हो किन भन्नु त हो द्याट इज द पार्ट अफ रियलिजम है त्यहाँ कुनै पनि इन्टरप्रिटेसन हुँदैन है कुनै पनि इन्टरप्रिटेसन हुन्छ हाम्रो 5 सेन्सले जसरी फिनोमेनालाई के भन्छ एक्सपिरियन्स गर्छ त्यसलाई नै हामीले एज अ रियालिटी अर ट्रुथको रूपमा लिने द्याट इज द पार्ट अफ रियलिजम है तपाईँले त्यसरी पनि सोच्न सक्नुहुन्छ रियालिटीलाई कसरी हेर्ने पार्टले मात्रै हो क्या जुन हामीले मोस्टली युज हुने भनेको एज अ रिसर्चर होइन रियलिजम भनेको त्यसरी एउटा कुनै पनि दृष्टिकोणलाई हेर्ने मात्रै पार्टले आएको हो राइज भयो होइन पोजिटिजमले ओभरअल यो स्ट्रक्चरलाई नै सपोर्ट गर्ने भएको भएर मोस्ट अफ द केस है पोजिटिजम र इन्टरप्रिटिजम नै तपाईँले धेरै फाइन्ड आउट गर्न सक्नुहुन्छ किनभने पोजिटिजम र इन्टरप्रिटिजम यदि तपाईँले रिसर्च फिलोसफीबाट हेर्नुभयो भनेदेखि वेन यु सी द पोजिटिजम इट सर र जाउँ है त पोजिटिजमको म एक्चुअली लेयरबाट जान्छु पोजिटिजम भने हाइली स्ट्रक्चर माएन होइन यसको पर्सेप्सनबाट सुरु भयो कि ऱ्यान्डमली कसैले चुज गरे भने तपाईँको पर्सेप्सनै के छ भने पोजिटिजमले वाट कन्स्टिट्युन्ट द्याट फिनोमेना के कुरा कन्स्टिट्युन्ट भइरहेछ त्यहाँ होइन बुझ्नुभयो मेरो नेचर अफ रियालिटी चाहिँ के हुनु पर्यो एउटा मात्रै हुनु पर्यो मेरो एज अ पर्सपेक्टिभ र जुन नलेज मैले एपिस्टेमोलोजिकल नलेज भनेको कस्तो जुन कुरा मैले अब्जर्भ गर्न सक्छु र मेजर गर्न सक्छु त्यो नै मेरो के भन्नु भ्यालिडेबल नलेज हुनु पर्यो मैले अब्जर्भ र मेजर भन्ने बित्तिकै द्याट सुड फोकस अन द क्वान्टिटेटिभ डेटा होइन क्वान्टिटेटिभ डाटालाई मात्रै मैले अब्जर्भ र मेजर गर्न सक्छु नि क्वालिटेटिभलाई सक्छु र कसैको इमोसनलाई म क्यालकुलेट गर्न सक्छु सक्दिनँ नि होइन हो त्यो कुराले केलाई गाइड गर्यो भने दोस्रो पार्टी डिडक्टिभलाई गाइड गर्यो है अब यहाँ आइसकेपछि मेरो जुन क्वान्टिटेटिभ पार्ट छ नि क्वान्टिटेटिभ हाइली स्ट्रक्चर म्यानर भनेको चाहिँ क्वान्टिटेटिभ पार्टले नै के गर्छ भने रिसर्चको स्ट्राटेजी मात्रै कुनै एउटालाई चुज गर्न सपोर्ट गर्छ भनेको एक्सपेरिमेन्ट एन्ड सर्वे ओके एक्सपेरिमेन्ट एन्ड सर्वे आर मोस्टली एसोसिएटेड विथ द भन्न सक्नुहुन्छ quantitative exclusively associated with the quantitative research case study can associate with both qualitative and quantitative research okay action research grounded theory ethnography and archival research they are associated with the qualitative research right they are associated with the qualitative research most of the case so this thing now when I say when I adopt the positivism philosophy and I choose the deductive approach for my theory development now when I come to this strategy okay मैले पहिला पोजिटिजमबाट सकाउँछु अनि त्यसपछि इन्टरप्रिटिजमबाट सकाउँछु है त्यो भएपछि सबैलाई कभर हुन्छ ठीक छ प्र्याग्मेन्टिजम भनेको मोस्ट सुटेबल कन्टेक्स्टको अनुसार तपाईँले चुज गर्ने भन्छ कम्बिनेसन अफ पोजिटिजम इन्टरप्रिटिजम कुनै पनि युज गर्न सक्नुहुन्छ तपाईँको कन्टेक्स्ट अनुसार है रिसर्च क्वेसनले गाइड गर्छ नि त सबै कुरा है तपाईँको एजम्सनले गाइड गर्छ ठीक छ यहाँसम्म ठीक छ ठिकै छ है यो फिलोसफी लेखिसकेपछि तपाईँले क्वेसन पनि लेख्नुहुन्छ है प्यारलल यहाँ मैले यो कुरा चाहिँ भनेको छैन त्यसपछि यो डिडक्टिभ एप्रोचहरू त्यसपछि आउँछ है रिसर्च क्वेसन अब्जेक्टिभहरू सबै यो पोजिटिजम पछिको तपाईँले एडप्ट गरेपछि लेख्ने हो है अब यो रिसर्चको स्ट्राटेजीमा आइपुग्दाखेरि चाहिँ मानौ मैले भनिहालेँ माथिको पार्टले माथिको मेथोडोलोजिकल चोइसले नै तलको कुरालाई गाइड गर्दै जान्छ क्या यदि तपाईँ क्लियर हुनुहुन्छ भनेदेखि है इफ यु आर क्लियर रिगार्डिङ योर philosophy and approach for theory development then you can choose which of the research strategy is suitable for your research है मैले क्वान्टिटेटिभ डेटालाई फोकस गरिरहेको छु भनेदेखि ठीक छ क्वान्टिटेटिभ डेटालाई फोकस गरिरहेको छु भनेदेखि देन आई सुड गो अन विथ द एक्सपेरिमेन्ट एन्ड सर्वे ठीक छ
एक्सपेरिमेन्ट र सर्वेले चाहिँ के गर्छ यसको की फिचर्स भनेको इट एक्सक्लुसिभली युज इन द क्वान्टिटेटिभ रिसर्च हेल्प्स टु कलेक्ट द न्युमेरिकल डेटा है ठिक छ एन्ड इट हेल्प्स टु एनालाइज द रिसर्च इन्डिपेन्डेन्ट अफ द रिसर्चर हैन रिसर्चरको पर्सेप्सनबाट ओपिनियनबाट त्यो फेरि पर्सेप्सनबाट भन्दा सुरुको चाहिँ गाइड हुन्छ तर एनालाइसिस पार्ट भन्न खोजेँ है मैले कन्क्लुजन ड्र गर्दाखेरि जुन फ्याक्ट मैले कलेक्ट गरेँ त्यो फ्याक्टमा मेरो आइडिया मैले इन्क्लुड गर्न सक्ने कि नसक्ने भन्ने कुरा हुन्छ कि हैन उसले यसरी एन्सर दियो मैले यसरी बुझ्ने कि नबुझ्ने त्यो पार्टले भनेको एज अ रिसर्चर इन्डिपेन्डेन्स हैन तर तपाईँले हैन उसले जसरी रेस्पोन्स गरेछ त्यही हिसाबले मैले के गर्छु एनालाइसिस गर्छु मैले सेट अफ क्वेसनहरु जसरी प्रिपेयर गरेको छु त्यसमा जुन सेट अफ एन्सर आछ त्यसलाई नै एज अ इभिडेन्सको रूपमा हैन युज गर्छु भन्यो भने मेरो त इन्डिपेन्डेन्स अफ रिसर्चर हैन कसैको पनि भ्यालु अथवा कसैको पनि ओपिनियनले के हुन्छ इन्फ्लुएन्स नगर्ने त्यही भएर मैले पोजिटिभिजम युज गरेर डिडक्टिभ युज गर्दा आई क्यान युज वेदर एक्सपेरिमेन्ट अर सर्वे ठीक छ अहिले मैले चुज गर्ने मार्ने पार्टमा भनेको छु अनि त्यो के हो पछि हेरौँ है अहिले पहिलो पार्टमा हामी डाटा कलेक्सनसम्म जाउँ अनि इन्टरप्रिटेसनबाट पनि डाटा कलेक्सनसम्म जाउँ अनि त्यस पछाडि त्यो पार्टको सेपरेट गरौँला है त अब फेरि त्यस पछाडि अब एक्सपेरिमेन्ट र सर्वे भनिसकेपछि इट फोकस अन द क्वान्टिटेटिभ डाटा क्वान्टिटेटिभ डेटा भनिसकेपछि इट सुड अन द क्वान्टिटेटिभ एप्रोच फर मेथोडोलोजिकल चोइस के हुन्छ रिसर्चको चोइस भनेको इट सुड बी क्वान्टिटेटिभ रिसर्च अर मोनो मेथड हैन मोनो मेथड हुनु पर्यो जसमा चाहिँ मैले के गर्छु क्वान्टिटेटिभ मेथड चाहिँ युज गर्छु ठीक छ यो पार्टसम्म ठीक छ है अब टाइम हो टाइम हो भनेको चाहिँ के हो हजुर हजुर मल्टी मेथड भन्ने मल्टी मेथड म अहिले आउँछु त्यसमा आउँछु है पहिला मैले पोजिटिभिजमको मात्रै सिकाइदिन्छु तपाईको यो मिक्स मेथड मल्टी मेथड म अहिले दोस्रो पार्टमा आउँछु पहिले एक क्लियर सर्ट तपाईँ हामी तलसम्म जाउँ एउटा कन्सेप्ट क्लियर हुन्छ कि कुनै एउटा फिलोसफी क्याच गर्दाखेरि ओभरअल डिजाइन कसरी गर्ने रिसर्चको भन्ने कुरा क्लियर भइसकेपछि अरूको पार्टलाई नै त्यही क्वेसन तपाईँले राइज गर्न सक्नुहुन्छ कि तपाईँले इन्टरप्रिटेसन फिलोसफीमा तपाईँको एजम्सन म्याच भए छ भनेदेखि देन यु क्यान चुज अर यु क्यान नो वाट आर द डिफ्रेन्ट स्टेप द्याट आई निड टु फलो इन माई रिसर्च हैन तपाईँले त्यो आफ्नो एजम्सनलाई स्ट्यान्डर्ड फिलोसफी कुनैसँग म्याच गराउन सक्नुभयो अथवा म्याच भएन भने यु क्यान युज द प्र्याग्मेन्टिजम भनेको मोस्ट सुटेबल तपाईँको फिलोसफी के छ त्यही युज गर्ने जस्तो मैले कुनै कुरा न्युमेरिकल भ्यालुमा निकाल्न नि खोजेँ ठिक छ निकाल्न नि खोजेँ विच फोकस अन द पोजिटिभिजम हैन वाट इज द पर्सेन्टेज अफ स्टुडेन्ट इन्भल्भिङ इन अनलाइन क्लासेस भन्ने पार्टले मैले पोजिटिभिजमलाई गरेँ त्यो क्वेसनलाई एन्सर गर्नलाई अनि मैले अर्को क्वेसन मेरो के थियो भने हाउ दे आर इन्भल्भिङ अर वाइ दे आर नट इन्भल्भिङ हैन कुनै सबै 100% एप्रुभ भएको छैन भने वाइ दे आर इन्भल्भिङ अर नट इन्भल्भिङको क्वेसन मैले राइज गरेँ भनेदेखि त्यसले त्यो फिनोमेननको रिलेसनसिपलाई एक्सप्लेन गर्न खोजे हो नि त एक्सप्लेन गर्ने भनेको यु आर नाउ इन्क्लुडिङ द ओपिनियन अफ द रिसर्चर अर द पार्टिसिपेन्ट अर अदर हैन अदर एक्सपर्ट कसैको पनि तपाईँले ओपिनियन लिन सक्नुहुन्छ हैन त्यो लिन सक्ने भनेपछि यु आर गाइडेड बाई द पोजिटिभिजम प्लस इन्टरप्रिटिजम यो दुईटा फिलोसफीलाई म्याच गर्ने खाली फिलोसफी त हामीले यहाँ पढाएन हैन तर त्यो छ किनभने अहिलेको लेटेस्ट बुकमा अरू हेर्नु पोस्ट पोजिटिभिजम भन्छ हैन पोस्ट पोजिटिभिजम भनेको नि त एकदम हाइली स्ट्रक्चर कसैको ओपिनियनै राख्न नपाउने एक्सप्लेनै गर्न नसक्ने भएको भएर त्यसलाई अलिकति मोडिफाई गरेर पोजिटिभिजम फिलोसफी चाहिँ पोस्ट पोजिटिभिजम फिलोसफी युज भयो ठीक छ अब हैन मैले प्र्याग्मेन्टिजम युज गर्छु प्र्याग्मेन्टिजम भनेको मोस्ट सुटेबल कन्टेक्स्टमा कुन युज हुन्छ त्यही नै गर्छु त्यसको लागि चाहिँ मैले अब यु क्यान कम्बाइनली से योर फिलोसफी हैन कम्बाइनली से इट इज सुटेबल टु इन्क्लुड द पोजिटिभिजम एन्ड इन्टरप्रिटिजम एज अ पार्ट अफ इट पार्ट युज गरेर गर्न सक्नुहुन्छ त्यस्तोलाई नै तपाईँले के भन्छ प्र्याग्मेन्टिजमको रूपमा एक्सप्लेन गरेर अनि पछाडि जान सक्नुहुन्छ क्या मेरो यदि कुनै एउटामा लागि गरेन मेरो एजम्सन चाहिँ के थियो भनेदेखि पोजिटिभिजममा मात्रै लागि गरेन त्यसको सर्टेन पार्ट इन्टरप्रिटिजममा नि पर्यो पोजिटिभिजम प्लस इन्टरप्रिटिजम मैले युज गर्दाखेरि दे आर द टु एक्सट्रिमा अफ द रिसर्च एउटाले अब्जेक्टिभिजम हुन्छ एउटाले सब्जेक्टिभिजम हुन्छ हैन फुल फोकस रिसर्चमा त्यस्तो के चाहिँ यदि कन्फ्युज भयो भने यु क्यान चुज द प्र्याग्मेन्टिजम के यसले मोस्ट सुटेबल कन्टेक्स्टमा मात्रै भन्छ यसको अरू पनि प्यारामिटर छ त हामी आउँला अब म यहाँ कहाँ थिएँ भनेदेखि रिसर्चको एप्रोचमा ठिक छ अहिले पोजिटिभिजमलाई मात्रै फोकस गरौँ है मेरो रिसर्च क्वेसन चाहिँ फुल्ली अथवा मेरो एजम्सन फुल्ली के भयो पोजिटिभिजम फिलोसफीसँग म्याच गरेँ त्यस पछाडि मैले डिडक्टिभ चुज गरेँ मैले स्टार्टिजमा मैले एक्सपेरिमेन्ट र सर्वे चुज गर्न सक्छु यु क्यान चुज एनी अफ दोज मैले सर्वे चुज गरेँ मानौँ देयर इज सम लोजिकल एक्सप्लेनेसन वाइ आई चुज द सर्वे हैन मेरो त्यो एक्सप्लेनेसन भइसकेपछि आई क्यान चुज द्याट त्यसपछि चोइस अफ मेथडमा मोनो मात्रै गरेँ किन मोनो गरेँ एक्जाम्पल है मल्टी मेथड पनिको कुरा आछ मोनो किन गरेँ भने इट इज द आइदर युज द क्वालिटेटिभ अर क्वान्टिटेटिभ भनेको मोनोमा पर्छ ठिक छ मेरो चाहिँ एजम्सन के हो भने मैले चाहिँ के गर्न खोजेँ मेरो रिसर्च क्वेसन के हो भनेदेखि
फेस टु फेस क्लास आर बेटर देन द अनलाइन क्लास। त्यो एजम्सनले मैले चाहिँ के गरेँ, एकचोटि मात्रै डाटा कलेक्ट गरे पुग्छ है, त्यो पनि क्वान्टिटेटिभ भन्नु खोजेको के है। म एकचोटि पार्टिसिपेन्टसँग जान्छु, त्यसपछि डाटा कलेक्ट आएर इन्टरप्रिटेसन गर्छु। त्यही भएर मैले क्वान्टिटेटिभ मोनो मेथड युज गरेँ। त्यो भनेको मोनो मेथड एकचोटि मात्रै है। मल्टी मेथड भनेको अहिले कसरी डिफाइन हुँदै आएको छ भने, मैले पहिला डाटा कलेक्ट गरेँ, ठिक छ। डाटा कलेक्ट गर्दा 100जनासँग गरेको थिएँ, मैले 100जनासँग डाटा लिएँ, त्योबाट मैले के अरे फिल्टरिङ गरेँ है, स्क्रिनिङ गरेँ, मैले 50जना मात्रै सिलेक्ट गरेँ। अब फेरि 50जना म अर्को डाटा सेट अफ डाटा कलेक्ट गर्न जान्छु भने द्याट इज द मल्टी मेथड। ठिक छ Yes, sir. है। यु क्यान युज मोर देन 1 टाइम्स के, तपाईँले क्वान्टिटेटिभ डाटा कलेक्सन मेथड नै मोर देन 1 युज गर्नुभयो है, अथवा क्वान्टिटेटिभ प्लस क्वालिटेटिभ विच इज द मिक्स एप्रोच होइन, त्यसपछि त्यो पनि डबल युज गर्न सक्नुहुन्छ। अथवा क्वालिटेटिभ मात्रै 2 टाइम्स युज गर्न सक्नुहुन्छ, अर मोर देन 2 टाइम्स तपाईँको आफ्नो रिक्वायरमेन्ट अनुसार, द्याट इज द मल्टी मेथड। ठिक छ। मोनो मेथड भनेको मैले एकचोटि मात्रै कलेक्ट गर्छु भने त्यही कुराले गाइड गर्छ कि ठ्याक्कै टाइम होराइजन हेर्नु है, माथिको कुराले तललाई गाइड गर्छ कि। अब मैले मोनो मेथड मात्रै भने एकचोटि मात्रै डाटा कलेक्ट गर्छु, किन क्वान्टिटेटिभ छ, एकचोटि मात्रै मैले कलेक्ट गरेर पुग्छ, मैले दोस्रोचोटि जानु पर्दैन, मैले त त्यो क्लियर हुन्छ नि त। मैले जुन सेट अफ क्वेसनर प्रिपेयर गरेको थिएँ, त्यो क्वेसनर मैले एकचोटि कलेक्ट गरेपछि मात्रै आई क्यान एनालाइज द्याट डेटा, मैले त्यो डाटा एनालाइसिस गर्न सक्छु भन्ने मलाई भइसकेपछि आई चुज द मोनो मेथड। एन्ड त्यसको मोनो मेथडको एक्जाम्पल भनेको क्वान्टिटेटिभ मेथड। ठिक छ। अब त्यस पछाडि अर्को लेयर, हजुर यो अघि डिडक्टिभ भने नि एक्सप्लेन गरौँ न। हजुर डिडक्टिभ हजुर डिडक्टिभ भनेको यु स्टार्ट विथ द थ्योरी। ठिक छ। यु सर्टेन स्टेटमेन्ट, केही पनि होइन, सर्टेन स्टेटमेन्टबाट सुरु गर्नेलाई थ्योरी भन्छ। इफ यु आर नट स्योर विथ द थ्योरी, इफ यु आर नट स्योर विथ द फिनोमेनन, यु स्टार्ट विथ द रिसर्च क्वेसन अर सर्टेन अब्जर्भेसन। ठिक छ। अब्जर्भेसनबाट सुरु हुन्छ इन्डक्टिभ, स्टेटमेन्टबाट सुरु हुन्छ डिडक्टिभ। सिम्पल एक्जाम्पल। ठिक छ। थ्योरीबाट डाटा कलेक्सन हुँदै कन्फर्मेसन आउँछ थ्योरीलाई। इन्डक्टिभमा पहिला डाटा कलेक्ट हुन्छ, टेन्टेटिभ थ्योरी भन्छ, त्यस पछाडि मात्रै फाइनली टेन्टेटिभ हाइपोथेसिस भन्छ, अनि त्यो हाइपोथेसिसको बेसिसमा मात्रै थ्योरी बिल्ड हुन्छ इन्डक्टिभमा। इन्डक्टिभ यु आर गोइङ टु इन्ड्युस अ थ्योरी, डिडक्टिभ यु आर गोइङ टु डिड्युस अ थ्योरी। ठिक छ। जस्तै डिडक्टिभको अर्को एक्जाम्पल के हुनसक्छ, जस्तै सपोर्ट भेक्टर मेसिन। ओके, सपोर्ट भेक्टर मेसिन विच क्यान बी एक्ट एज अ डिटेक्सन मेथड इन आर्टिफिसियल इन्टेलिजेन्स है, इन्टेलिजेन्सको रूपमा युज हुन्छ भने मैले त्यो सर्टेन स्टेटमेन्ट त्यसको सर्टेन थ्योरी लिन सक्छु कि, सर्टेन थ्योरीलाई मैले युज गरेँ भने द्याट इज द डिडक्टिभ एप्रोच होइन। मैले त्यो थ्योरीसँग केहीसँग मलाई के भन्छ रिलेट छैन, यो दुईवटा पार्टले डिभाइड भएको छ कि कम्बाइनले। हामी किन कन्फ्युज भइरहेको छौँ भने वी आर द साइन्स स्टुडेन्ट होइन, वी फोकस अन द मोस्ट इम्पोर्टेन्ट अन साइन्टिफिक रिसर्च अर साइन्टिफिक इन्क्वायरी होइन। त्यस पछाडि तपाईँले जुन फिनोमेना स्टडी गर्दै हुनुहुन्छ त्यो भनेको सर्टेन प्यारामिटर द्याट यु आर गोइङ टु क्यालकुलेटको हिसाबले हुन्छ होइन। त्यो पार्टले भएको भएर चाहिँ यो अलिकति कन्फ्युज भयो। यो चाहिँ कसरी भने कम्बाइनली आएको कुरा हो क्या। यो फिलोसफी भन्यो, फिलोसफी हुँदाखेरि 2 टाइप्स अफ साइन्स भनेको थिएँ मैले है, नेचुरल साइन्स र सोसियल साइन्स। नेचुरल साइन्सभित्र प्योर साइन्स र अप्लाइड साइन्स, अनि सोसियल साइन्सभित्र यता ह्युम्यानिटिज, एन्थ्रोपोलोजी, आर्ट्स एन्ड सो अन होइन, त्यो पार्ट छ। दुइटैको फिलोसफीलाई कम्बाइनली एउटा ओनियनभित्र राख्दाखेरि चाहिँ कन्फ्युजन भएको कि अरू केही पनि होइन। नेचुरल साइन्सले के भन्छ, पोजिटिजम मात्रै भन्छ। साइन्टिफिक इन्क्वायरी गर्दा पोजिटिजम र रियालिजम मात्रै युज गर्ने हुन्छ, किन रियालिटीमा जे छ त्यही नै हो कि हाम्रो लागि ट्रुथ। मैले एज अ रिसर्चर के सोच्छु त्यसले फरक पार्दैन होइन। तपाईँले डायमन्ड जुन फाइन्ड आउट गर्नुभएको छ कुनै एउटा माइन्सबाट होइन, कुनै खानीबाट डायमन्ड निकाल्नुहुन्छ, तपाईँले यो डायमन्ड होइन अथवा भन्ने पार्टले तपाईँ आर्ग्यु गर्ने नै होइन कि। इभिडेन्स कलेक्ट गर्दाखेरि त्यो डायमन्डको प्यारामिटर भयो भने द्याट इज डायमन्ड, अदरवाइज नट के। अरू कुरा पर्सेप्सनबाट जाने नै होइन, द्याट इज द नेचुरल साइन्स। मैले भने बुझ्नुभयो। अब त्यही कुरा सोसियल साइन्सतिर गयो भनेदेखि के हुन्छ त्यसलाई हेर्नु पऱ्यो नि होइन। मान्छेले के सोच्छ त्यो हो कि होइन भन्ने पार्टले गऱ्यो भने हरेक ओपिनियनबाट युज गरेर गर्छ नि त सोसियल साइन्समा। त एउटा सोसाइटीभित्र एउटा सोसियल एक्टर भन्ने हुन्छ एज मेम्बर अफ द सोसाइटी, अर्को भन्छ सोसियल एन्टिटी। सोसियल एन्टिटी एट द रिजल्ट अफ द सोसियल एक्सन पर्फर्म बाई द सोसियल एक्टर होइन। हामीले जे गर्छौँ त्यसको कन्सिक्वेन्स भन्ने के सोसियल एन्टिटी हो। जस्तै हस्पिटल, सोसाइटी, यो जति पनि हामीले देख्छौँ 2टा प्यारामिटर हो भन्छ होइन। दुईटाको अन्डरस्ट्यान्डिङ फरक भएको भएर मात्रै कन्फ्युजन भयो। हामीले मोस्टली साइन्टिफिक भनेको यु आर स्टडिङ साइन्टिफिक इन्क्वायरी अर नेचुरल इन्स्टेन्स अफ द साइन्टिस्टको हिसाबले चाहिँ डिडक्टिभ भनेको थ्योरीबाट सुरु हुन्छ स्टेटमेन्ट। त्यो स्टेटमेन्ट भनेको कसैले प्रुभ गरे अथवा हुनुपर्छ भन्ने छैन होइन, कसैले बिल्ड गरेको हुनुपर्छ भन्ने छैन। तपाईँको स्क्रच, तपाईँले आफूले पनि एउटा स्क्रचबाट पनि बिल्ड गर्न सक्नुहुन्छ आफ्नो थ्योरी। ठिक छ।
त्यो थ्योरीलाई सपोर्ट गर्ने इभिडेन्स तपाईँ त्यो स्टेटमेन्टमा लिएर अब इभिडेन्स कलेक्ट गर्नुहुन्छ, इभिडेन्स पछि एनालाइज गर्नुहुन्छ, एनालाइज गरेपछि बल्ल त्यो मैले लिएको स्टेटमेन्ट ट्रु हो कि फल्स हो भन्ने कुरा कन्फर्म गर्नुहुन्छ नि, द्याट इज द डिडक्टिभ एप्रोच मात्रै हो कि। हाउ यु आर गोइङ टु कम टु अ कन्क्लुजन, तपाईँले कन्क्लुजन कसरी ड्र गर्ने, मैले स्टेटमेन्ट सुरु गर्छु, त्यसलाई इभिडेन्स कलेक्ट गर्छु, त्यस पछाडि त्यो इभिडेन्सको आधारमा एनालाइसिस गरेर मैले जुन थ्योरी सुरुमा र जुन स्टेटमेन्ट मैले लिएको छु त्यो स्टेटमेन्टलाई म दुईटा मात्रै गर्न सक्छु, कि प्रुभ गर्न सक्छु कि डिसप्रुभ गर्न सक्छु, त्यति मात्रै हो मैले गर्न सक्ने, हो कि भन्नु त। डिडक्टिभले त्यो भन्छ। इन्डक्टिभले के भन्छ भनेदेखि यु आर गोइङ टु इन्ड्युस अ थ्योरी, तपाईँले सर्टेन थ्योरी एउटा इन्ड्युस गर्ने हो, ठिक छ। इन्डक्स थ्योरी भनेपछि तपाईँसँग स्टेटमेन्ट त हुने नै भएन, किनभने तपाईँले त के गर्नुहुन्छ त्यो स्टेटमेन्ट डिराइभ गर्न खोज्नु भएको भनेपछि फर्स्ट यु टेन्टेटिभली अब्जर्भ द फिनोमेना, कलेक्ट द डेटा, ओके, कन्स्ट्रक्ट द टेन्टेटिभ हाइपोथेसिस एन्ड बिल्ड द थ्योरी। त्यो पार्ट भनेको एज अ पार्ट अफ द इन्डक्टिभ एप्रोच हैन। तपाईँ कन्क्लुजनसम्म कसरी जानुहुन्छ भने म पहिला अब्जर्भ गर्छु फिनोमेनालाई, अब्जर्भ गरेपछि डाटा कलेक्ट गर्छु, डाटा कलेक्ट डाटा एनालाइसिस गर्छु, अनि मात्र मेरो टेन्टेटिभ स्टेटमेन्ट के हो त्यो कुरा चाहिँ बिल्ड गर्छु भने द्याट इज द इन्डक्टिभ एप्रोच। स्टेटमेन्ट नभएपछि रिसर्च चाहिँ कसरी रिसर्च क्वेसन, यु स्टार्ट विथ द रिसर्च क्वेसन। तपाईँसँग स्टेटमेन्ट नहोस् न, स्टेटमेन्ट नहुने भनेको के हो, यु आर नट स्योर हो नि त हैन। तपाईँले सोसियल साइन्सको कुरा गर्नु हो भनेदेखि ल भने त पिपुल आर लिभिङ ह्याप्पिली भन्न सक्नुहुन्छ कुनै वेजमा। पिपुल आर ह्याप्पी भन्ने स्टेटमेन्ट सुरु गर्नु भने सोसियल साइन्सको लागि कति इफेक्टिभ हुन्छ है, किनभने यु डोन्ट नो के पिपुलको त्यो भित्र पर्सेप्सनले डिटरमाइन गर्ने कुरा, उसको ओपिनियनले गर्ने कुरा भनेपछि तपाईँले के अब केबाट सुरु गर्नुहुन्छ, रिसर्च क्वेसन। सिम्पल हामीले युज किन गर्छौँ भने रिसर्च क्वेसनलाई चाहिँ युज किन गऱ्यौँ भनेदेखि इट विल इन्साइट अस थ्रु आउट आवर रिसर्च है। मैले क्वेसन के अरे वेदर द वाट आर द लेभल अफ ह्याप्पिनेस of people, or the how many people are happy in a society, or what is the percentage of happy people in a society. Simple, what is the percentage of happy people in a society. मैले त्यो गरेँ भनेदेखि के हो भने त्यो चाहिँ एज अ रिसर्च क्वेसनको रूपमा आई एम नट स्योर वेदर दे आर ह्याप्पी अर नट, तर त्यो स्टेटमेन्टले नै ह्याप्पी नै छ भन्ने कुरा त देखाउँछ है। इट इज मोर फोकस अन द डिडक्टिभ, ठिक छ। यसले चाहिँ अझ अर्को के भन्छ भने यु आर नट स्योर भन्ने कुराले के पहिले अब्जर्भ गर्ने, ठिक छ। तपाईँ सोसाइटीमा जानुहुन्छ, अब्जर्भ गर्नुहुन्छ, अब्जर्भ गरेपछि अब तपाईँको टेन्डेन्सी त्यही बेला डाटा कलेक्ट गर्नुहुन्छ, सबै तपाईँको सबै माइन्डमा सेटअप हुन्छ। त्यो डाटा कलेक्ट गरेपछि यु क्यान से वेदर द पिपल आर ह्याप्पी अर नट, तपाईँको स्टेटमेन्ट बिल्ड हुन्छ, ठिक छ। त्यो अब्जर्भेसनबाट अलि सिम्पल यसरी बुझौँ है। तपाईँ सर्टेन कुराले त गाइड भइहाल्नुहुन्छ नि, सर्टेन कुराले गाइड नभएर ब्ल्याङ्कली त गरेर हामीले स्टडी गर्ने होइन नि त, माथिको पार्ट त क्लियर हुनु पऱ्यो नि त, फिलोसोफिकल पार्टले है। तपाईँ कन्क्लुजनमा कसरी जाने भन्ने मात्रै कुरा क्लियर नभएको हो, तर मेरो एजम्सन, मेरो पर्सेप्सन टु आर द रियालिटी के हो भन्ने कुरा त माथि छ नि त। इन्डक्टिभलाई मोर फोकस अनि इन्टरप्रिटिजमले फोकस गर्छ, सोसियल साइन्सको इन्टरप्रिटिजमले होइन। इन्टरप्रिटिजमले के भन्छ भने कुनै पनि फिनोमेननको रिलेसनसिप के हो, रिलेसनसिपको फाइन्ड आउट गर्ने के सोसियल, जस्तै हामी एज अ ह्युमन बिङ र सोसाइटीमा हामी ह्याप्पिली बसेका छौँ कि छैनौँ, अथवा के छ, अरू कुनै प्यारामिटर छ हामीलाई क्वालिटी अफ लाइफलाई बेटर गर्नको लागि, अथवा केही कुरा छ अरू कुनै प्यारामिटरले मैले स्टडी गर्न खोजेँ भनेदेखि आई एम नट स्योर नि त के कुराले उनीहरूलाई ह्याप्पी बनाइरहेछ, अथवा क्वालिटी अफ लाइफ के कुराले चाहिँ उनीहरू मिसिङ छ, इकोनोमिक स्ट्याटस हुनसक्ला अथवा केही भन्न सक्ला होइन, उनीहरूले अवेरनेसको कुरा डिफ्रेन्ट प्यारामिटर हुनसक्ला। त्यो सबै पार्टलाई हेर्दाखेरि चाहिँ भन्नु खोजेँ है। इन्डक्टिभ भनेको जस्ट यु गो अब्जर्भ द सोसाइटी, कलेक्ट द डेटा है, बेस्ड अन द्याट अब्जर्भेसन एन्ड यु एनालाइज द्याट डेटा एन्ड कम टु द कन्क्लुजन अर स्टेटमेन्ट। त्यही स्टेटमेन्टलाई तपाईँले युज गरेर फेरि माथिबाट डिडक्टिभ गरेर फेरि प्रुभ गर्न पनि सक्नुहुन्छ। स्टेटमेन्ट किनभने थ्योरी त मैले प्रुभ गरेको भने एउटा सर्टेन स्याम्पल साइज मात्रै युज गरेर गरे हो नि त। मैले जुन स्टेटमेन्ट इन्डक्टिभबाट बिल्ड गरेँ, ठिक छ। हजुर, इन्डक्टिभ भनेको मैले पुरै यो विश्वभरिलाई युज हुने थ्योरी बिल्ड गरेँ होइन नि त, मैले एज हाम्रो पर्सपेक्टिभबाट है। मैले सर्टेन सोसाइटीलाई स्टडी गरेँ, त्यो सोसाइटीलाई स्टडी गरिसकेपछि अब मैले एउटा स्टेटमेन्ट बिल्ड गरेँ, क्वालिटी अफ लाइफ अथवा ह्याप्पिनेस अफ पिपलमा एउटा स्टेटमेन्ट बिल्ड गरेँ भनेदेखि अब अरूले चाहिँ मेरो स्टेटमेन्ट लिएर अथवा त्यो रिसर्चको स्टेटमेन्ट लिएर चाहिँ सिमिलर सोसाइटीमा युज गर्न सक्छ क्या। सिमिलर सोसाइटीमा स्टेटमेन्ट अफ कुले गर्छ, मैले जुन मानौँ न पिपुल इकोनोमिक स्ट्याटस इज ओन्ली वान फ्याक्टर द्याट क्यान गिभ द क्वालिटी अफ लाइफ, मैले त्यो स्टेटमेन्ट यदि निकालेँ भनेदेखि मेरो अब्जर्भेसनबाट, ठिक छ। अब अर्को रिसर्चरले के गर्छ भनेदेखि त्यो स्टेटमेन्टलाई युज गर्न सक्छ क्या, इकोनोमिक स्ट्याटस क्यान ओन्ली गिभ्स द क्वालिटी अफ लाइफ, त्यो स्टेटमेन्ट अरू सिमिलर सोसाइटीमा उसले युज गरेर त्यो थ्योरीलाई प्रुभ गर्न सक्छ अथवा डिसप्रुभ गर्न सक्छ। त्यसपछि हामीले
हामीले कन्डक्ट गर्ने रिसर्च भनेको इन्डक्टिभ टाइप हुन्छ नि डिडक्टिभ भन्दा पनि हाम्रो कम्बाइन लिने जस्तै हुन्छ के हामी यस्तो हो कि हामीले चाहिँ अहिले चाहिँ हाम्रो प्र्याक्टिस भनेको के हो नि यो सबै फिलोसफी सबै एप्रोचलाई चाहिँ कम्बाइनली युज गर्न सक्नु थोरै थोरै के अलिकति अलिअलि धेरै डेप्थमा नजाने अलिअलि कम्बाइन गर्छ हामीले नलेज एक्सप्लोर मात्रै गर्न खोजेको क्या अहिले रिसर्च कसरी गरिन्छ भन्ने मात्रै एक्सप्लोरेसन हो क्या हाम्रो ओभरअल तपाईँको असाइनमेन्टको टार्गेट भनेको तपाईँले त्यो हाई लेभलको नलेज दिएर एज अ रिसर्चको पर्सपेक्टिभ गर्नुभन्दा नि सर्टेन कुरा तपाईँले एक्सप्लोर गर्नुहुन्छ यु क्यान फाइन्ड द सर्टेन नलेज तर त्यो गर्दाखेरि चाहिँ रिसर्चको सबै फिनोमेना एप्रोचलाई कसरी युज गर्न सकिन्छ भन्ने कुरा तपाईँले त्यहाँ रिफ्लेक्ट गर्न सक्नुहुन्छ कि हुँदैन त्यस्तो खाले हामीले चुज गर्न खोजेको कि हामीले कुनै एउटा थ्योरी लिएर त रिसर्च गरे हुँदैन गर्न मिल्छ कुनै एउटा थ्योरी लिएर नि मिल्छ नमिल्ने होइन भन्नु खोजेको मिल्नु त मिल्छ कि तर हामीले गरेको छैन नि त भनेपछि डिडक्टिभ त छैन छैन गर्न सकिँदैन नि भन्नु खोजेको गर्न सकिन्छ किन नसक्नु तर के हुन्छ भने हाम्रो मैले भनिहालेँ रिसर्च क्वेसन किन आयो तपाईँलाई कन्फ्युज भयो स्टेटमेन्टबाट गरायो भने हुन्छ हाम्रो असाइनमेन्टको गाइडलाइन नै के गरेको छ भने अलिकति त्यही टाइपले चाहिँ प्रपोजलको कन्टेन्टहरू हुनुपर्छ भनेर हाम्रो एकाडेमिक रिसर्चले गाइड गराएको हुन्छ कि अर्को पार्ट भनेको यो रिसर्चको यो अहिले देखिरहेको रिसर्चको ओनियन भनेको इन्डिपेन्डेन्ट जुनसुकै रिसर्च बिजनेस रिसर्च म्यानेजमेन्ट रिसर्च साइन्टिफिक रिसर्च जति पनि रिसर्च छन् सबैमा युज हुने कुरा तर हामी एज अ रिसर्चर हामी कुन पर्सपेक्टिभमा छौँ हामीले गर्नुपर्ने छ एकाडेमिक रिसर्च भनेको हामीले जुन रिसर्च गर्छौँ हाम्रो अथोरिटिङ बडी होइन एक्जामिनिङ बडीको रिक्वायरमेन्ट अनुसार पनि फुलफिल हुनु पर्यो नि त होइन हामीले रिसर्च गर्दै गर्दा तपाईँलाई त्यो फ्लेक्सिबिलिटी छैन कि जुनसुकै डाइभर्स वेमा जुनसुकै थिममा जुनसुकै आइडियामा पनि तपाईँले रिसर्च गर्न सक्नुहुन्छ भन्ने तपाईँको लागि फ्लेक्सिबिलिटी छैन तपाईँले सर्टेन त्यो पियर्सनले दिएको डिजिटल वेलबिङकै थिममा रहेर उसको असाइनमेन्टको गाइडलाइन जुन छ त्यो हिसाबले हामीले गर्नु पर्यो नि त होइन तपाईँलाई फर्स्टमा नि मैले त्यो गाइडलाइनहरू त्यहाँ दिएको थिएँ नि त उसले हामीलाई चाहिँ सकेसम्म सबै कुरा युज गरेर हामीलाई त्यो के रहेछ भन्ने कुरा एक्सप्लोर गर्न मात्रै नि एउटा पार्ट दिएको हो कि तपाईँले ओभरअल एउटा नयाँ चिज अहिलेसम्म विश्वमै नभएको चिज निकाल्नु भन्दा पनि रिसर्चलाई चाहिँ यसरी गरिन्छ है रिसर्चको पार्ट चाहिँ यसरी कन्डक्ट गर्नुपर्छ र यो हरेक स्टेपमा युज हुने प्रोसेसहरूको एक्सप्लेनेसन यो भने एउटा प्रोसेसलाई तपाईँले एकदम मिनिङफुल वेमा कन्डक्ट गर्नु भएको छ कि छैन तपाईँको रिफ्लेक्सन भनेकै त्यो हो नलेज प्यारलली त भइहाल्छ प्लस त्यो पार्टलाई नै बढी इम्पोर्टेन्स दिन खोजेको कि ठिक छ तपाईँलाई यदि कुनै पनि थिम पनि थिएन एकाडेमिक बडीको कुनै पनि बााउन्ड्रिज पनि थिएन भने यु क्यान चुज इन एनी वे तपाईँ जसरी भने इन्टरप्रिटेसनबाट मात्रै पनि गर्न सक्नुहुन्छ यु क्यान डु इट तर हामीलाई रिसर्च आइडियाले डिटरमाइन गरेछ मतलब रिसर्चको थिमले होइन अनि एकाडेमिक बडीको जुन रिक्वायरमेन्ट छ त्यसले गाइड गरेछ त्यही भएर हामीले त्यो प्रपोजलको रिक्वायरमेन्ट भनेको त हामीलाई पियर्सनले दिएको रिक्वायरमेन्ट हो नि त त्यहाँ टेबल अफ कन्टेन्ट के हुनुपर्ने सबै कुरा अब हामीले त्यो हिसाबले कन्डक्ट गर्नुपर्ने हुन्छ नि त त्यति मात्रै हो है ठिक छ सर ओके अब हामी अघि चोइसमा थिएँ है मैले मोनो मेथड भने त्यही भएर डिडक्टिभतिर फोकस भयो अलिक लिन भयो नि त कुन अहिलेको डिडक्टिभतिर यस मैले एक्जाम्पल दिएको डिडक्टिभतिर जाँदैछु कि मैले एउटालाई क्याच गर्दै किन गएँ भनेदेखि मेरो यदि रिसर्चको रिक्वायरमेन्ट नै अरू छैन भने म किन जबरजस्ती इन्डक्टिभमा जान्छु र जान्न नि होइन मलाई जुन वेमा सजिलो हुन्छ जुन वेमा मैले कन्क्लुजन गर्न सक्छु र जुन मेरो पर्सेप्सन छ त्यसलाई जुन म्याच हुन्छ म त्यही युज गर्छु किन इन्डक्टिभ युज गर्नु भएन भन्ने कसैले मलाई सोध्यो भने मेरो डिडक्टिभ एप्रोचबाट मैले कन्क्लुजन ड्र गर्न खोजेँ किन आई हेभ द स्टेटमेन्ट अ थ्योरी होइन टु प्रुभ अ डिस्प्रुभ अ थ्योरी द एप्रोच द्याट इज डिफाइन इन स्ट्यान्डर्ड रिसर्च प्रोसेस इज द डिडक्टिभ होइन त्यो डिड्युस गर्ने फिनोमेनललाई नै डिडक्टिभ भने हो त्यही भएर मैले त्यो फिनोमेनल युज गर्नुपर्ने भएको भएर चाहिँ मैले डिडक्टिभ एप्रोच युज गरेँ इन्डक्टिभ भनेको आई एम नट गोइङ टु बिल्ड अ थ्योरी मैले कुनै पनि थ्योरी बिल्ड गर्न खोजेकै होइन मेरो रिसर्चको अब्जेक्टिभ नै त्यो होइन रिसर्चको फिलोसफीले त्यो गाइड गर्दैन भन्यो भने यु आर क्लियर नि तपाईँ डिडक्टिभमा किन जानुभएको भन्ने पार्ट त तपाईँको क्वेसनर जसले क्वेसन गर्छ तपाईँको अथोरिटिङ बडी अर इन्टरनल भेरिफायर त्यसलाई त तपाईँले डिफेन्ड गर्न सक्नुहुन्छ नि त है त्यो पार्टले जानु खोजेको है तपाईँले किन इन्डक्टिभ युज गर्नु भएन भनेर सोध्यो भने मेरो रिसर्चको क्वेसन फिलोसफीले नि त्यसलाई गाइड गरिरहेछ मेरो कन्क्लुजन ड्र नै त्यसबाट हुने हो भन्ने कुरा तपाईँले एक्सप्लेन गर्नु भने भइहाल्यो हेरौँ अब स्ट्राटेजीमा जाँदाखेरि एक्सपेरिमेन्ट र सर्वे भयो त्यस पछाडि हामी चोइसमा थियौँ मोनो मेथड है मोनो मेथड भनेको वान टाइम है अर सिङ्गल एकचोटिमा एउटा ठिक छ आइदर क्वालिटेटिभ अर क्वान्टिटेटिभ मेरो एक्जाम्पलमा मैले क्वान्टिटेटिभ युज गरेँ र वान टाइम मात्रै युज गर्छु मैले भनिरहेको छु तपाईँको यो लेयर अघिल्लो लेयरले नै पछिल्लो लेयरलाई गाइड गर्छ क्या है डिडक्टिभ भन्ने बित्तिकै क्वान्टिटेटिभ हो
क्वान्टिटेटिभको भनेको रिसर्च स्ट्राटेजीमा मोस्टली युज हुने भनेको एक्सपेरिमेन्ट र सर्वे, यो आएकै कुरा किन क्यारेक्टरिस्टिक उसको क्यारेक्टरिस्टिकले डिटरमाइन गरेको कुरा हो हैन। अब यो क्वान्टिटेटिभ डेटा भन्ने बित्तिकै मैले क्वान्टिटेटिभ मेथड नै युज गर्नु पर्यो, ठिक छ। त्यो भनेको मैले मोनो र मल्टिपल मात्रै कुनै एउटा गर्न सक्छु, तर मैले मोनो मात्र किन गरेँ, मेरो रिसर्चको अब्जेक्टिभले के गाइड गर्छ नि, मैले डाटा एकचोटि मात्रै कलेक्ट गरेँ पुग्छ, वान टाइम। मल्टी टाइम मैले त्यो मेथड लाउनु पर्दैन है, त्यो पार्ट भनेको मैले क्वान्टिटेटिभ युज गरेँ। अब त्यस पछाडि ठिक छ, चोइस अफ मेथडमा यस सर है। अब मिक्स मेथड भनेको क्वालिटेटिभ प्लस क्वान्टिटेटिभको मिक्स्ड। मल्टी मेथड भनेको यु आर गोइङ टु युज द मेथड मल्टिपल टाइम इन अ सिंगल रिसर्च, ठिक छ। इट माइट बी द क्वान्टिटेटिभ क्वालिटेटिभ मिक्स, इट माइट बी द क्वालिटेटिभ मोर टाइम, और इट माइट बी द क्वान्टिटेटिभ मोर टाइम, मोर देन वन्स। ओके, मल्टी मेथड। नाउ मुभिङ अन टु दिस टाइम होराइजन। टाइम होराइजनमा दुईवटा कुरा छ, क्रस सेक्सनल र लङ्गिट्युडनल, ल ठिक छ। अब मैले माथि मोनो मेथड मैले एकचोटि मात्रै कलेक्ट गर्छु भनेदेखि, ठिक छ, मोनो मेथड विच इज द क्वान्टिटेटिभ research method, I choose the quantitative research method, and only one time I collect the data during my entire duration of research, ठिक छ। मेरो रिसर्चको ड्युरेसन भरि मैले एकचोटि मात्रै डाटा कलेक्ट गर्छु भन्यो भने मेरो टाइम होराइजन के हुनुभयो, क्रस सेक्सनल हुनुभयो, वान टाइम, क्रस वान टाइम, ठिक छ, एकचोटि होइन। मेरो ड्युरेसन सुनिरहनु भएको छ? यस सर ओके। अब मेरो रिसर्चको ड्युरेसन भरि इफ आई निड टु कलेक्ट मोर देन वान टाइम, मैले आफ्नो ड्युरेसन रिसर्चको ड्युरेसन भरि मोर देन वान टाइम मैले युज गर्नु पऱ्यो भनेदेखि त हामीले माथि मेथड भनेको छौँ, मेथड त हामीले एकचोटि मात्रै युज गर्ने भन्ने पार्टले पढ्यौँ। अब यो मल्टी मेथडलाई सोनी टाइम होराइजन के हो त, क्रस सेक्सनल हो त। मोर देन वान टाइम तपाईँले डाटा कलेक्ट गर्नुहुन्छ भने टाइम ड्युरेसनको हिसाबले भनौँ त एउटा इन्टायर ड्युरेसन अफ रिसर्च 1 वर्षको छ, तपाईँले पहिलो 2 महिनामा डाटा कलेक्ट गर्नुभयो र तपाईँको रिसर्चको मेथड चाहिँ चोइस चाहिँ के छ, मल्टी मेथड छ भनेपछि तपाईँको त्यो मेथडले के इन्डिकेट गर्छ भने तपाईँको रिसर्चभित्र तपाईँले मोर देन वान टाइम चाहिँ डाटा कलेक्ट गर्नुहुन्छ है भन्ने कुरा देखाउँछ होइन त। मोर देन वान टाइम युज गर्नुहुन्छ भनेदेखि यो टाइम ड्युरेसन पनि लङ्गिट्युडनल हुन्छ भने तपाईँको मोर देन वान टाइम चाहिँ कहिले कहिले गर्ने भन्ने कुरा डिफाइन हुन्छ है, त्यसलाई चाहिँ लङ्गिट्युडनल भन्छ। मोर देन वान टाइम, इफ यु कलेक्ट जस्ट वान टाइम इन योर इन्टायर ड्युरेसन अफ रिसर्च देन द्याट इज द क्रस सेक्सनल, देन इफ यु कलेक्ट मोर देन वान टाइम द्याट इज द लङ्गिट्युडनल, ठिक छ। यही मेथडलाई चाहिँ मिलाएको हो क्या ठ्याक्क, ठिक छ त्यो पार्ट। ओके सर। अब कुरा आयो डाटा कलेक्सन एन्ड डाटा एनालाइसिस है। अब कुरा के छ भने अब भयो मैले डाटा कलेक्ट सबै मेरो प्लान बन्यो, अब मैले के गर्छु डाटा कलेक्सन कसरी गर्ने भनेर। अब देयर आर डिफ्रेन्ट डाटा कलेक्सन मेथड टेक्निक द्याट यु न्यू हैन। त्यहाँ क्वेसनर हुन्छ, अब्जर्भेसन हुन्छ, इन्टरभ्यू हुन्छ, फोकस ग्रुप हुन्छ, अनि अरू पार्ट कुनै होला, अरू इनडेप्थ इन्टरभ्यूदेखि लिएर सबै पार्ट होला। त्यो मध्ये कुन चाहिँ डाटा कलेक्सनको टेक्निक युज गर्ने त, केले गाइड गर्छ भने माथिको कुराले गाइड गर्छ। क्वान्टिटेटिभ रिसर्च छ, एकचोटि मात्रै कलेक्ट गर्ने हो भनेपछि यु युज द क्वेसनर, किनभने सर्वेमा क्वान्टिटेटिभ मेथड त्यो पनि क्रस सेक्सनलमा युज हुने भनेको क्वेसनर नै हो हैन त, एज अ डाटा कलेक्सन टेक्निक। हेर्नु है, डाटा कलेक्सन टेक्निक चाहिँ मेरो के भयो, क्वेसनर भयो। अथवा त्यसलाई मैले अब अर्को कुरा नि हुन्छ है, क्वेसनर भनेको मैले भन्दै गर्दाखेरि त्यसको एडमिनिस्ट्रेटिङ मेथड हुन्छ। एडमिनिस्ट्रेटिङ मेथड भनेको हाउ यु आर गोइङ टु, सरी एक मिनट है, म यहाँ चार्जर जोडिहालेँ। हेर्नु त डाटा कलेक्सन क्वेसनरमा थियो है, मैले क्वेसनर चुज गरेँ एज अ डाटा कलेक्सन टेक्निक, ठिक छ। अब मेरो डाटा एनालाइसिसमा म सेपरेटली जान्छु, भनिदिइहाल्छु, अनि त्यसलाई यता कभर गरौँला। डाटा एनालाइसिस टेक्निक यो मेरो प्लान हो है, डिजाइन हो, मैले यो कन्डक्ट गरिरहेको छैन, मैले प्लान गरिरहेको छु। आई एम प्लानिङ द रिसर्च, दिस इज माई रिसर्च डिजाइन है, ठिक छ। मेरो यही प्लान अनुसार मैले के गर्छु भनेदेखि रिसर्च एक्जिक्युट गर्छु, ठिक छ। मैले प्लानमै छु, म फिल्डमा गएर डाटा कलेक्ट गरिसकेको छैन, मैले कसरी गर्ने के गर्ने भन्ने कुरा मात्रै मैले प्लान गरिरहेको छु। तपाईँले माइन्डमा पहिला यति राखौँ।
हैन अब डाटा कलेक्सन टेक्निक आई युज द क्वेसनर बिकज इट सपोर्ट द quantitative method and the research strategy survey, right? It supports that. So mostly the questionnaire are used, but according to your necessity you can choose any of those. है मैले चाहिँ क्वेसनर भने किनभने मेरो क्वेसनरले चाहिँ मेरो टार्गेटै के छ भने कसैको ओपिनियन पनि राख्ने हैन, मैले सिर्फ पर्सेन्टेज फाइन्ड आउट गर्न खोजेको हैन। फेस टु फेस बेटर छ कि छैन भने इन टर्म्स अफ लेभल मैले एउटा पर्सेन्टेजको हिसाबले इफेक्टिभनेसको हिसाबले मात्रै क्याल्कुलेट गर्न खोजेको भएर मैले सेट अफ क्वेसनर मात्रै बनाएँ मेरो एज अ डाटा कलेक्सन मेथड। आई क्यान एक्सप्लेन लाइक द्याट भयो हैन। मेरो रिसर्चको अब्जेक्टिभले नै त्यसलाई गाइड गर्ने भएको भएर र मेरो जुन रिसर्चको स्ट्राटेजी छ र रिसर्चको चोइस छ त्यो कुरालाई सपोर्ट गर्ने भनेको एउटा डाटा कलेक्सन टेक्निक भनेको क्वेसनर हो। किन क्वेसनरले लार्ज नम्बर अफ पपुलेसनलाई युज गर्छ र विच हेल्प्स टु कलेक्ट द क्वान्टिटेटिभ डेटा हैन। मेरो अब्जेक्टिभ त्यही भएर मैले त्यो चुज गरेँ। हरेक स्टेजमा आई सुड गिभ द एक्सप्लेनेसन है वाइ आई चुज द्याट मेथड, ओके, एन्ड हाउ द्याट सुटेबल फर यर रिसर्च। यु सुड गिभ द्याट प्रपर एक्सप्लेनेसन। त्यो धेरै लामो हुनुपर्छ भन्ने छैन, तर तपाईँको अन्डरस्ट्यान्डिङ त देखिनु पऱ्यो कि मैले क्वेसनर चुज गरेँ भने क्वेसनरको डेफिनेसन एभ्रीबडीज नो हैन। मैले एक लाइनको डेफिनेसन लेखेँ हैन। वाइ आई चुज द क्वेसनर एज द डाटा कलेक्सन टेक्निक भनेको मेरो रिसर्चको फिलोसोफीले के कुरा गाइड गर्छ भने आई एम गोइङ टु एन्सर अर आई एम गोइङ टु प्रुभ अ सर्टेन स्टेटमेन्ट है विच इज द डिडक्टिभ इन नेचर हैन। मैले डिडक्टिभ एप्रोचबाट मैले गर्न खोजेँ र मेरो रिसर्चको स्ट्राटेजी भनेको सर्वे। आई चुज द सर्वे because it helps to collect the quantitative data and come to the conclusion regarding the mass number of population। धेरै पपुलेसनलाई मैले कभर गर्नु छ भने मैले सर्वे युज गर्ने हो नि त हैन। मैले सर्टेन एउटा इन्भाइरोमेन्टमा मात्रै गर्ने, अरू युज गर्थेँ होला। मलाई चाहिँ के छ भने ओभरअल यो फेस टु फेस कम्युनिकेसनको इफेक्टिभनेस एज अ काठमाडौँ भ्याली अथवा एज अ डिस्ट्रिक्ट क्याल्कुलेट गर्नु छ भने चाहिँ मैले लार्ज नम्बर अफ पपुलेसनलाई कभर गर्नु पर्यो, त्यही भएर मैले सर्वे युज गरेँ। त्यस पछाडि चोइस अफ मेथड मलाई त्यो कन्क्लुजनसम्म आउनको लागि चाहिँ ओन्ली आई निड टु कलेक्ट डाटा वान टाइम। मैले क्वान्टिटेटिभ डाटा एकचोटि मात्रै कलेक्ट गरे पुग्छ। किन मेरो स्याम्पल साइज पहिल्यै डिटरमाइन भइसकेको हुन्छ। किन मैले जो स्टुडेन्ट कलेज लेभलमा अहिले पढिरहेछन् उनीहरूले अनलाइनै युज गरिरहेछन् भन्ने मेरो एजम्सन छ। मैले त्यहाँ फिल्टरिङ गर्नु परेन, ठिक छ। फिल्टरिङ गर्नु परेन, जस्तै स्क्रिनिङ गर्नु पऱ्यो। तपाईँलाई स्याम्पल थाहा भएन कसलाई सोध्नु पऱ्यो भने पहिला तपाईँले प्रिलिमिनरी स्टडी गर्नुहुन्छ, के क्वेसन सोध्नुहुन्छ भने तपाईँको जुन अनलाइन क्लास लिएको स्टुडेन्ट हो होइन भन्ने सेपरेट गर्नु पऱ्यो। जस्ट एक्जाम्पल पऱ्यो भनेदेखि यु युज द स्क्रिनिङ क्वेसन युज गरेर तपाईँले स्याम्पल साइजलाई फेरि चेन्ज गर्न सक्नुहुन्छ अनि फेरि तपाईँको रियल टाइम जुन आफ्नो मेथडलाई चाहिने अथवा तपाईँको रिसर्चलाई चाहिने डेटा त्यो कलेक्ट गर्नुहुन्छ। क्रस सेक्सनल किन चुज गरेँ भनेदेखि मैले डाटा एकचोटि मात्रै कलेक्ट गर्छु मेरो इन्टायर ड्युरेसनभरि। मैले कुनै पनि मल्टिपल टाइम चाहिँ डाटा कलेक्ट गर्दिनँ। मेरो त्यो कुरा भएको, मेरो त्यो अब्जेक्टिभ गर्दिनँ भने चाहिँ आई चुज द क्रस सेक्सनल, देन आई चुज द क्वेसनर, ठिक छ। यसरी चाहिँ हरेकचोटि चाहिँ यु सुड गिभ द लोजिकल एक्सप्लेनेसन वाइ यु चुज द्याट पर्टिकुलर मेथड अर स्टेप अन द्याट रिङ, अनियन रिङ, ओके। अब क्वेसनर मैले चुज गरेँ एज अ डाटा कलेक्सन मेथड। अब क्वेसनरभित्र पनि के हुन्छ, यु आर देयर इज डिफ्रेन्ट टाइप्स अफ क्वेसन द्याट यु निड टु मेक अर प्रिपेयर होइन। डिफ्रेन्ट क्वेसन हुनसक्छ है। अब सिम्पली क्वान्टिटेटिभ भनिसकेपछि इट फोकस अन द क्लोज इन्डेड क्वेसन। क्लोज इन्डेड क्वेसन भनिसकेपछि के हुन्छ त्यसमा तपाईँले सेट अफ क्वेसन बनाउनुहुन्छ र त्यसको प्रिडिफाइन एन्सर पनि त्यही इन्क्लुड गर्नुहुन्छ। भनेको मल्टिपल चोइस होला, फिलिङ द ब्ल्याङ्क्स होला, यस नो होला, ट्रु फल्स होला, जुनसुकै होस्, जेसुकै भए पनि तपाईँको क्वेसनको एन्सर चाहिँ त्यही नै फिक्स्ड भइसकेको हुन्छ। मात्र के हो भने रेस्पोन्डेन्टले कुन चाहिँ चुज गर्ने भन्ने मात्रै डिसिजन लिनु बाँकी हो होइन त, हो किन भने त इफ यु युज द क्लोज इन्डेड क्वेसन इन द क्वेसनर देन द एन्सर सेट एज अलरेडी डिटरमाइन। एन्सरको सेट डिटरमाइन हुन्छ कि एन्सर के हो भन्ने कुरा त पार्टिसिपेन्टले टिक लाउला आफ्नो ठाउँमा छ। मैले के भन्न खोजेँ भनेदेखि एन्सर त त्यो बाहेक अरू बाहिर जाने ठाउँ छैन नि त होइन। तपाईँ एज अ रिसर्चर तपाईँले नै आफ्नो ओपिनियन राख्न सक्नुहुन्न। एज अ पार्टिसिपेन्ट होइन यो चारवटा एन्सर मात्रै मलाई पाँचौँ ठिक लाग्यो भनेर गर्न नि पाउँदैन। पाउँछ त पाउँदैन भनिसकेपछि यु प्रिपेयर द क्वेसनर विथ द क्लोज इन्डेड क्वेसन है। अब त्यसको लोजिकल अब मानौँ न त्यसको अर्डरिङ अफ द क्वेसन तपाईँले मिलाउनुहुन्छ, त्यो होइन टेक्निकल पार्ट छ। अर्डरिङ अफ क्वेसन भनेको अलिकति पहिला कस्तो खाले, पहिला वार्म अप क्वेसन राख्ने, त्यस पछाडि स्किप क्वेसन राख्ने, त्यसपछि अलिकति डिफिकल्ट क्वेसन राख्ने, त्यसपछि डेमोग्राफिक क्वेसन राख्ने। त्यो तपाईँको केमा आउँछ सिक्वेन्सिङ अफ द क्वेसनर होइन। तपाईँको सिक्वेन्स कसरी बनाउने त त्यो कुरा आउँछ। त्यो सबै बनाएर तपाईँले के गर्नुहुन्छ डाटा कलेक्ट गर्नुहुन्छ है। मैले अहिले सर्फेसली जस्तो मात्रै भनेको छु, हामी डेप्थमै जान्छौँ सबैमा। अझ हाम्रो पार्ट त मेन डाटा एनालाइसिस पछि नै हो, डाटा कलेक्सन पछि है यो सेमेस्टरलाई। अब
मैले त्यो कलेक्ट गरिसकेपछिको डाटा अब मैले के गर्न खोज्दैछु त मैले अब एनालाइसिस गर्नु पर्यो नि हैन हो किन भन्नु त यस ड्रइङ र म्याचिङ केमा पर्छ ड्रइङ र म्याचिङ चाहिँ कस्तो जस्तै तपाईले केही कसैलाई बनाउन दिनुहुन्छ नि पिक्चर टाइपको हैन अनि त्यो म्याचिङ हुन्छ नि हो त्यो चाहिँ केमा पर्छ तिनीहरु चाहिँ एनालाइसिसको हजुर हजुर डाटा एनालाइसिस कोरिलेसनमा पर्छ त्यो जस्तो मानौं तपाईले म्याचिङको कुरा गर्नुभयो दुईटा पिक्चर छ त्यसको म्याचिङको कुरा गर्नुभयो एउटा पिक्चर म्याचिङ भयो अनि अर्को चाहिँ ड्रइङ केही हेरेर अनि बनाउन दिने नहेरिकन सिस्टम बिल्ड गर्न खोज्नु भएको बनाउन दिनु कुनै आर्टिस्टलाई मतलब केटाकेटीहरूलाई त्यो के तपाईले एनालाइसिस गर्न खोज्नु भएको त्यो एनालाइसिसको पार्ट हैन त्यो त कलेक्सनकै पार्ट होला नि त कलेक्सनकै पार्टमा चाहिँ कस्तो के हुन्छ त डाटा कलेक्सनको पार्ट त्यो तपाईको अब यसलाई चाहिँ तपाईले जुन अहिले डिफाइन गर्नुभयो हैन क्वेशनको एन्सर जस्तै हो त्यो भनेको तपाईको ओपन इन्डेड क्वेशनरी जस्तै हो ओपन इन्डेड भने उसको पर्सेप्सनबाट जे देखिन्छ त्यही गर्नुपर्ने हो त्यो खास चाहिँ रियालिटीमा चाहिँ त्यो डिफिकल्ट छ के तपाईले अहिले भन्नु खोजेको प्रोसेस अब उसले पिक्चर एकचोटी हेर्छ दोस्रोचोटी बनाउँदाखेरि उसले हेर्दैन हैन ओके भन्नु त हेर्दै बनाउनु कि नहेर्दै हेर्दै बनाउने हो हेर्दै बनाउनु भए त्यहाँ अब्जर्भेसन पनि हुनसक्छ है अब्जर्भेसन मात्रै सिम्पल हो तर उसले हेर्दै बनाउँछ भन्नुको हाम्रो कुनै पनि औचित्य हुन्न के उसले हेर्दै बनाउँदाखेरि तपाईले के इन्फर्मेसन ग्यादर गर्ने त त्यसले डिटरमाइन गर्छ उसले हेर्दै बनाउँदै खोजेलाई डाटा कलेक्सन अथवा डाटा एनालाइसिस भन्दा नि यो त एउटा डाटा कलेक्सन प्रोसेस मात्रै भयो टेक्निक चाहिँ भएन प्रोसेसमा चाहिँ पर्छ ठीक छ डाटा कलेक्सन मेथडमा पहिला के गर्नुहुन्छ यु सो द पिक्चर हैन त्यो पिक्चर अनुसार स्टुडेन्टले त्यो अनुसारको ड्रइङहरुले बिल्ड गर्नु पर्यो तपाईको अब्जेक्टिभ त अर्को होला नि त उसले बनाउन सक्ने नसक्ने भन्दा नि तपाईको उसको केही लेभल क्याल्कुलेट गर्न खोज्नु भयो होला तपाईले मेरो विचारमा उसको मेमोरी पावर इन्टेलेक्चुअलिस हैन तपाईको प्रोडक्टिभिटी अथवा आईक्यू नलेज के चेक गर्न खोज्नु भयो नि त हजुर हजुर हैन त हो त्यो प्यारामिटरलाई चाहिने तपाईको डेटा तपाईले त्यहाँबाट लिनु पर्यो कि त क्वेशन सोध्नु पर्यो उसलाई कि त हैन म प्यासिभली अब्जर्भ मात्रै गरेर त्यो फिनोमेनालाई स्टडी गर्न सक्छ भन्नु पर्यो के त्यो फिनोमेना मात्रै हो चित्र बनाइरहेको फिनोमेना मात्रै हो जुन तपाईले स्टडी गर्न खोज्नु भएको के ओभरअल तपाईको रिसर्चको सिनारी त्यही हो यदि तपाईले चित्र बनाएर मानौं न एउटा स्टुडेन्टलाई मैले चित्र देखाएँ र उसले चित्र बनाउन लगाएँ भनेदेखि हैन उसले नहेरी बनाउँदाखेरिको मैले अब्जर्भ गर्न सक्छु अथवा हेरेर बनाउँदाखेरिको अब्जर्भ गर्न सक्छु बनाउँदाखेरि त्यो फिनोमेनन हो त्यो बनाइरहा भनेको फिनोमेना यु आर गोइङ टु स्टडी तपाईले त्यही फिनोमेनालाई स्टडी गर्न खोज्नु भयो हो हैन त्यसलाई कुनै नेम दिने हैन तपाईको स्टडीको फिनोमेना नै त्यही हो हजुर उसले कस्तो कस्तो बनाउँछ मतलब कतिको सिक्यो उसले हेरेर भन्ने कुरा हो त्यो तपाईले डिफाइन गर्ने हो त्यो कुरा अब कतिले सिकेन भन्ने कुरा त तपाईले के गर्नुहुन्छ चित्र बनाएको अनुसार एक्युरेट कतिको छ हैन एरर कतिको भयो त्यसरी म्याच गर्ने हो नि त तपाईले हैन त्यसलाई मैले र्याङ्किङ दिने भएको छ गुड ब्याड अनि त्यो एउटा जुन हुन्छ नि त्यो लेभल त्यो भनेको क्वेशनरी हो क्वेशनरी हुन्छ है त्यो क्वेशनरी हो तपाईले त्यो गुड ब्याड गर्नु भने दैट इज द र्याङ्किङ क्वेशन हैन तपाईले त्यो गर्दा इट इज द क्वेशनर व्हिच इज द क्लोज इन्डेड क्वेशन क्लोज इन्डेड क्वेशन नै हो है अब डाटा कलेक्सन मैले गरे क्वेशनरबाट मात्र किन एक्जाम्पल भने म डिफरेन्ट एक्जाम्पल तपाईहरुलाई दिउँला यदि कन्फ्युजन छ भनेदेखि म भोलि अब्जर्भेसनको एक्जाम्पल पनि हेरौँला इन्टरप्रिटेसनबाट पनि जाउँला रियलिजम पनि बाट जाउँला प्र्याग्मेटिजम सबैबाट तपाईलाई एउटा एक्जाम्पल दिए भनेदेखि तपाईलाई यदि बुझ्न सक्नुहुन्छ भने आई क्यान डु दैट अल्सो है मैले त्यो पनि गर्न सक्छु केही ठुलो कुरो छैन त्यसमा तर ड्युरेसन अफ टाइम मात्र बढी लाग्ने मात्रै कुरा हो तर तपाईको अन्डरस्ट्यान्डिङ इज द फर्स्ट पार्ट तपाईले बुझ्नु पर्यो पहिलो पार्ट है टाइम ड्युरेसन जति लिए पनि तपाईले बुझ्नु पर्यो मैले अहिले दिएको एक्जाम्पल एउटा बुझ्नुभयो मैले सिनारियो कहाँबाट सुरु गरेँ म डाटा कलेक्सन मेथड कहाँ आएँ हैन डाटा कलेक्सन मेथडसम्म बुझ्नुभयो मैले फिलोसफीदेखि डाटा कलेक्सन मेथडसम्म आउँदाखेरि तपाईले काहीँ कतै मेरो रिसर्चलाई मैले भनेको कुरालाई हेर्दै गर्दा यसले रिसर्चलाई नबुझेको कुरा के रहेछ अथवा के भन्ने पार्ट कन्फ्युजन केही क्वेसन छ भने एज अ तपाईँ एनालाइजर अथवा तपाईँ एउटा पब्लिकको हिसाबले म रिसर्च प्रेजेन्टेसनको हिसाबले गर्दाखेरि तपाईको केही कन्फ्युजन छ भने मलाई सोध्नु ल तपाईको केही क्वेसन राइज हुन सक्ला नि त्यो हिसाब केही छ अहिलेको सिनारियोको हिसाबले छैन सर अलिकति अन्डरस्ट्यान्डिङ आए अरु पार्ट नि छ किन रिसर्चले धेरै कन्फ्युजन गर्छ त्यो स्वाभाविक हो त्यही कन्फ्युजनलाई हामीले इलिमिनेट गर्दै जाने एज अ पार्ट अफ रिसर्च हो के है
तपाईको जुन क्वेशन छ तपाईको मनभित्र जुन क्वेशन राइज हुन्छ त्यो क्वेशनलाई सल्भ गर्नु भनेको एज अ रिसर्च हो के है ओभरअल चिजलाई नै गाइड गर्छ रिसर्चले यो रिसर्च भनेको हाम्रो एकाडेमिक रूपमा तपाईको एउटा सब्जेक्टको रूपमा मात्र नहेरिकन इट इज आवर पार्ट अफ लाइफ के रिसर्च एज अ पार्ट अफ लाइफ नै हो म अझ त्यसरी भन्छु किनभने एभ्री डिसिजन यु मेक ओके एभ्री डिसिजन यु मेक एभ्री चोइस यु चुज ओके एभ्री स्टेप यु टेक एभ्री टाइम देयर इज सर्टेन एजुम्सन एन्ड बिलिभ विदिन यु that guide you to select the proper option among different option and different option मध्ये कुनै एउटा अप्सन चुज गर्नको लागि तपाईलाई हेल्प गर्छ हो त्यही कुरा तपाईले हामीले के गर्छौं यो रियल एकाडेमिक रिसर्चमा हामीलाई चाहिने एउटा टपिकमा हामीले युज गर्ने मात्रै हो के है नत्र यी कुरा भनेको रियल लाइफबाटै आएको कुरा हो के एज अ रिसर्चर मार्क साउन्डरले यो रिसर्चको ओनियन चाहिँ त्यतिकै र्यान्डमली आफूले बिल्ड गरे हैन पोजिटिजम भनेको गुस्टाभोले एउटा गर्यो रियलिजम भनेको तपाईको एरिस्टोटलले गर्यो अथवा कसले गर्यो एरिस्टोटल जस्तो लाग्छ हैन उले गाइड गर्यो त्यसपछि कम्बाइनली यो बिल्ड हुँदै एउटा स्ट्यान्डर्ड मेकानिजम जस्तो बिल्ड गरौँ भनेर आएको कुरा हो के र यसलाई सबैले एक्सेप्ट गरेको कुरा हो है यदि तपाईले यो भन्दा बाहेकबाट म रिसर्च गर्छु भन्यो भने यु क्यान डु इट तर तपाईको प्रपर एक्सप्लेनेसन चाहिँ के हो भने सबैको अब्जेक्टिभ के हो भनेदेखि तपाईले जुन कन्क्लुजन ड्र गर्नुहुन्छ जो युनिभर्स गर्नुहुन्छ जुन टाइपले रिसर्च गर्नुहुन्छ रिसर्च भनिसकेपछि हरेकको प्रपर एक्सप्लेनेसन हुनु पर्यो र लोजिकल एक्सप्लेनेसन हुनु पर्यो किनभने तपाईले एक्सप्लेन गरेको कुरा जुन टेक्निकल सब्जेक्टको नलेज नभएको मान्छेले पनि इजिली बुझ्न सकोस् के त्यति मात्रै हो है ठीक छ त्यो पार्टले चाहिँ के हुन्छ एज अ रिसर्च चाहिँ युज हुन्छ अब यो डाटा कलेक्सन सम्म मात्र भन्दै गर्दाखेरि यो पोजिटिजम डिडक्टिभ सर्वे एक्सपेरिमेन्ट मोनोमेथड क्रस सेक्सनल र डाटा कलेक्सन यति पार्टसम्म आउँदा एउटा लेयर त कभर भयो तपाईले डिजाइन गर्ने भनेको रिसर्चको मेथोडोलोजी गर्दाखेरि दुईटा पार्ट भने मेथोडोलोजी मेथड प्लस ओलोजी तपाईको फिलोसफी प्लस मेथड मेथडको यो रङ फरक छ नि स्ट्र्याटेजी चाहिँ सुरु भएको छ नि देख्नु भएको छ यहाँ यस सर हो यो रङ फरक हो नि इट इज द पार्ट अफ रिसर्च डिजाइन माथिको पार्ट भनेको रिसर्च फिलोसफी एन्ड डिडक्सन भनेको आउटर लेयर एब्स्ट्र्याक्ट एकदम हाई लेभलको थिङ्किङ हुन्छ यो भनेको कोर टेक्निकल किन एक्सपेरिमेन्ट चुज गरिसकेपछि तपाईको एक्सपेरिमेन्टपट्टिको तपाईको डेफिनेसन हामीले चाहिँदैन एक्सपेरिमेन्टको क्यारेक्टरिस्टिक्स तपाईको रिसर्चले चाहिँ क्यारी गर्नु गराएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ एज अ अथर हो किन भन्नु त इफ यु चुज द रिसर्च स्ट्र्याटेजी एज अ सर्वे कसैले पनि सर्वेको डेफिनेसन हेर्नतिर जाँदैन सर्वेको क्यारेक्टरिस्टिक्स भनेको यस्तो यस्तो हुन्छ र त्यही क्यारेक्टरिस्टिक्स तपाईको रिसर्चले बियर गर्छ भन्ने कुरा हो के बुझ्नुभयो यस सर हो त्यो भनेको प्योरली टेक्निकल है तपाईको मेथड यो पुरै टेक्निकल हुन्छ भन्ने कारण त्यो हो तपाईको एजम्सन मैले सर्वेमा यो एजम गर्छु भनेको तपाईको एजम्सनले गाइड गर्ने हुँदैन त्यो बेला माथिकै कुराले गाइड गर्छ सर्वे त सर्वे आफै हो त्यसको आफ्नै क्यारेक्टरिस्टिक्स छ ठीक छ सर्टेन तपाईको मोडिफिकेसनको लागि पार्ट गर्नु होला छुट्टै कुरा तर यु क्यान टोटल्ली चेन्ज द सर्वे एज अ बेसिक फन्डामेन्टल मैले सर्वे भनेर गरेँ मेरो एजम्सन चाहिँ अर्कै हो भनेर गरेँ भने मिल्दैन के त्यो कुरामा त्यही भएर यो रङ फरक भएको के भने यो त रिसर्च डिजाइन हो डिजाइन भनेको प्योरली टेक्निकल यु आर गोइङ टु इम्प्लिमेन्ट इन यर रिसर्च तपाईको रिसर्च कन्डक्सन गर्दाखेरि चाहिँ यो कुरा युज गर्ने हो अरू पार्टको तपाईको फिलोसफी एजम्सन भनेको इट क्यान चेन्ज अर डाइभर्ट एनी टाइम तर यो कुरा डाइभर्ट हुन मिल्दैन ठीक छ प्योरली टेक्निकल त्यही भएर मैले रिसर्चको मेथड तपाईहरुलाई उता देखाउँदाखेरि पहिला फिलोसफीबाट सुरु गरेँ अनि त्यसपछि मेथड अफ स्टडीमा गरेँ मेथड अफ स्टडीले यी कुराहरूलाई नै एन्सर गर्छ हाउ यु आर गोइङ टु कन्डक्ट अ रिसर्च स्ट्र्याटेजी इज सिम्पली अ प्लान हैन रिसर्च स्ट्र्याटेजी द प्लान हाउ यु आर गोइङ टु अचिभ योर रिसर्च अब्जेक्टिभ अर हाउ यु आर गोइङ टु एन्सर योर रिसर्च क्वेसन त्यो कुरालाई नै केले इन्डिकेट गर्छ रिसर्च स्ट्र्याटेजीले गर्छ अब कसरी गर्ने त केले चाहिँ तपाईको अब्जेक्टिभलाई अचिभ गर्नको लागि हेल्प गर्छ त हाउ यु आर गोइङ टु अचिभ योर अब्जेक्टिभ भन्ने कुरा त एक्सप्लेन गर्न त तपाईले सक्नु पर्यो नि त सर हजुर हजुरले भन्नुभयो नि अघि डिडक्टिभ रिसर्च भनेको कुनै एउटा इस्टाब्लिश थ्योरीलाई चाहिँ प्रुभ गर्नु हो हैन इस्टाब्लिश हैन कुनै इस्टाब्लिश हैन कुनै स्टेटमेन्ट भने मैले स्टेटमेन्ट एउटा थ्योरी हैन डिडक्टिभ भन्नुभयो तपाईले त्यो थ्योरी पनि भन्नु मिल्छ त्यो भनेको कसैले प्रुभ गरेकै हुनुपर्छ भन्ने छैन के ए जस्तै ओम्स लबाटै मैले सुरु गर्नुपर्छ भन्ने छैन के जस्तो थ्योरी जहाँ जो चाहिँ एक्सपेरिमेन्ट कुनै प्रुभ गर्न बाँकी छ मैले त्यो थ्योरीबाट पनि गर्न सक्छु कसैले प्रुभ गरेको थ्योरी त अलरेडी प्रुभ छ नि तपाईले त्यसलाई कि डिस्प्रुभ गर्नेबाट जानु पर्यो हो किन भन्नु त ल साइन्टिफिक उसमा हेर्दाखेरि अब हैन अब अरू कुनै थ्योरी नेचुरल साइन्स अथवा कुनैमा अरूमा युज भएको थ्योरी भनेको तपाईले के बुझ्नु भने थ्योरी भनेको स्टेटमेन्ट भनेको थ्योरी इज द सर्टेन स्टेटमेन्ट अर क्लेम कसैले एउटा कुरा क्लेम गरेको हैन क्लेमको इभिडेन्स छ भने यु क्यान बिलिभ अन द्याट थ्योरी त्यो थ्योरीले चाहिँ बल्ल मान्यता पाउँछ र त्यो इम्प्लिमेन्टेसन पार्टमा जान्छ ठीक छ
वायरलेस चार्जिङको पहिला थ्योरी भयो, रिसर्च भयो, त्यत्रो भयो, बल्ल त्यसपछि वायरलेस चार्जिङको अहिले इम्प्लिमेन्टेसन भयो नि त हैन। भनेको त्यो त्यसमा डिफ्रेन्टले रिसर्च गरिसकेपछि कन्क्लुजन ड्र के गरे भने दुईटा इन्डक्टिभ बिचको तपाईँले यदि पावर ट्रान्समिसन गर्न मिल्छ है भन्ने कुराको थ्योरी स्ट्रङली बिल्ड भएर डिफ्रेन्ट पार्टमा एप्लिकेसनमा युज भएको भएर बल्ल प्रोडक्सनमा आएको के। थ्योरी प्रोडक्सनमा आउनको लागि धेरैचोटि त्यो रिफाइन हुनुपर्छ भन्नु खोजेँ कि। त्यो रिफाइन हुँदाखेरि डिफ्रेन्ट एङ्गलबाट चाहिँ त्यो थ्योरीलाई चाहिँ एनालाइज गर्न सकिन्छ। ठिक छ। त्यो थ्योरी भनेको कसैले प्रुभ गरेकै थ्योरी हुनुपर्छ भन्ने छैन, कसैले बिल्ड गरेको थ्योरी पनि हुन्छ, कसैले भनेको थ्योरी पनि हुनसक्छ। सिम्पल। प्रुफको त तपाईँसँग इभिडेन्स छ, यु अलवेज सपोर्ट द्याट हैन। तपाईँले प्रुफ भएको थ्योरीलाई अर्को एङ्गलबाट हेर्नु पर्यो भनेदेखि सिम्पल एक्जाम्पल, यु आर गोइङ टु डिस्प्रुभ अ थ्योरी E = mc² भनेर अब तपाईँले प्रुभ गरेर कुनै नलेज जेनेरेट गर्न सक्नुहुन्छ र? सकिँदैन। हामीले त E = mc² होइन, E = समथिङ अरू स्क्वायर भए पो बल्ल अनि त्यस पछाडि यु आर गोइङ टु डिस्प्रुभ अ थ्योरी एन्ड बिल्ड अ थ्योरी हैन। अब तपाईँले त्यो गर्दा फेरि अर्कोले गर्न सक्छ। अब त्यही सिम्पल केसमा आइन्स्टाइनले त्यो स्टेटमेन्ट भने E = mc², कुनै पनि मासलाई चाहिँ ट्वाइस द भेलोसिटी अफ लाइटमा ट्रान्सफर गर्दा त्यहाँबाट इनर्जी जेनेरेट हुन्छ। अब कसैले मानौँ न स्टेटमेन्ट लियो अरे हैन, ट्वाइस द भेलोसिटी होइन थ्राइस द भेलोसिटी भयो भने मात्रै निक्लिन्छ भन्ने स्टेटमेन्ट मात्रै भने उसले केही पनि गरेको छैन। उसको त्यो स्टेटमेन्टलाई तपाईँले प्रुभ गर्नु पर्यो भनेदेखि यु सुड कलेक्ट द डेटा कलेक्ट गर्नु पर्यो नि त, किन भन्नु त? हाम्रो अर्को क्लास पनि छ 8बाट। सरी, म उहाँको कन्फ्युजनलाई अलिकति एक मिनट है कपी। भनेको के हुन्छ भने स्टेटमेन्ट जुन थ्योरी भनेको कसैले प्रुभ गरेको थ्योरी हुनु परेन, कसैले क्लेम गरेको थ्योरीमा पनि गर्न सक्नुहुन्छ। तपाईँ एज अ इन्डिभिजुअल तपाईँको आफ्नो पनि थ्योरीलाई गर्न सक्नुहुन्छ के। थ्योरी भनेको स्टेटमेन्ट, यु स्टार्ट विथ द स्टेटमेन्ट। तपाईँ यदि कुनै कुरामा 100% स्योर हुनुहुन्छ, मेरो एजम्सन 100% ट्रु छ भनेदेखि तपाईँले सुरु गर्न सक्नुहुन्छ। अब तपाईँको अर्को क्वेसन राइज हुन्छ, सर त्यो 100% ट्रु कसरी हुन्छ? तपाईँले इभिडेन्स गर्दै जाँदाखेरि त्यो 100% ट्रु भएन भनेदेखि इट इज फल्स हो कि भन्नु त? फल्स हुन्छ। अब त्यो एज अ पार्ट अफ रिसर्च हामीले राख्छौँ कि राख्दैनौँ भन्ने कुरा राख्दैनौँ, किन नलेज तपाईँको मानौँ न E = mc² ट्रु छ भन्ने कुरा सबैले बिलिभ गरेको छ, त्यसको प्रुफ छ। E = mc³ क्युबाट गर्नुभयो भने मानौँ होइन, E = mc³ हुँदैन भन्ने कुरा तपाईँले एक्सप्लोर गरेर नलेज एड हुन्छ त? हुँदैन हो। हामी त्यही भएर सबै थ्योरी पब्लिस हुँदैन, सबै रिसर्च पब्लिस हुँदैन, सबै रिसर्चको एउटा भ्यालिडेसन गर्न सकिँदैन। डिफ्रेन्ट काइन्ड अफ रिसर्च, मिलियन्स अफ रिसर्च हुन्छ है। हाम्रो टार्गेट एउटा जेन्युन पिस अफ रिसर्च गर्ने जसले चाहिँ सर्टेन नलेज एड गरोस्। मैले तपाईँले त्यो स्टेटमेन्ट लिनुभयो, सर मैले यो स्टेटमेन्टलाई प्रुभ गरेँ अथवा डिस्प्रुभ गरेँ भन्दाखेरि तपाईँको नलेज एड हुनु पऱ्यो क्या। त्यसको अब्जेक्टिभले जुन इन्फर्मेसन दिन्छ त्यसले चाहिँ नलेज एड भयो भने बल्ल तपाईँको प्रुभ गर्नु अथवा डिस्प्रुभ गर्नु। तपाईँको नलेज एड भयो भने भयो, नलेजको एक्सप्लोरेसन हो, वी आर गोइङ टु फाइन्ड द फ्याक्ट एन्ड जेनेरेट द नलेज, त्यो भयो भने बल्ल ठिक छ। होइन भनेदेखि सर मैले स्टेटमेन्ट लिएँ E = mc³, मैले यो लिँदाखेरि मैले यसलाई प्रुभ गर्न सकिनँ, यो यसलाई डिस्प्रुभ गरेँ भने त्यो रिसर्च हुँदैन, किन त्यसले नलेज एड गरेको छैन नि त। हाम्रो प्याराले हामीले डिडक्टिभ एप्रोचबाट स्टेटमेन्ट लिन सक्छौँ भनेको छौँ, ओभरअल पार्ट त्यो स्टेटमेन्ट लिँदैमा हाम्रो रिसर्च हुन्छ भन्ने छ त? छैन नि त। हाम्रो रिसर्चको अब्जेक्टिभ भनेको यु आर गोइङ टु डिस्कभर समथिङ अर एक्सप्लोर समथिङ, सुड डिस्क्राइब सम फिनोमेना अर एक्सप्लेन सम फिनोमेना। त्यो सबै पार्टले चाहिँ नलेजको तपाईँको एक्सप्लोरेसन एड भयो भने बल्ल त्यसलाई के मानिन्छ? जेन्युन पिस अफ रिसर्च वर्क मानिन्छ। ठिक छ है। त्यसरी चाहिँ हामी जाने हो। इन्डक्टिभ भनेको यु आर नट स्योर भन्ने कुरा, किनभने यो सोसियल साइन्समा युज भएको कुरा हो क्या, यो इन्टरप्रिटेसनले गाइड गरेको कुरा होइन। अब यो हामी झ्याप्प ब्लकमा हेर्दाखेरि यसलाई रिलेट गर्न मात्रै गाह्रो हो, तर यसको डेभलपमेन्टको पार्ट छ। डेभलपमेन्टको पार्टलाई अलिकति बुझ्यौँ भने त्यो कुरा सजिलो हुन्छ। अब म यसलाई सट्ट सिधाइहाल्छु अनि त्यसपछि हामी फर्दर जाउँला। डाटा कलेक्सनबाट मैले चुज गरेँ, अब मेरो एनालाइसिस मेथड के हुने त? मैले स्ट्याटिकल एनालाइसिस गर्न सक्छु, कोरिलेसन एनालाइसिस गर्न सक्छु, दुईटाको म्याचिङ, कम्पेरिङ, कन्ट्रास्टिङ के छ त्यो हेर्न सक्छु। स्ट्याटिकल एनालाइसिस भनेको के हुन्छ? मिन, मिडियन, मोड, स्ट्यान्डर्ड डेभिएसन, भेरिएन्स के क्यालकुलेट गर्ने हो त्यो गर्न सक्छु, किनभने क्वान्टिटेटिभ युज गरिरहेको छु नि त। मेरो मोस्टली युज भनेको क्वान्टिटेटिभ डाटा एनालाइसिस होइन। क्वान्टिटेटिभ डाटा एनालाइसिसलाई त्यो त्यसरी गर्छु। अब मैले त्यसमा कुनै टुल युज गर्न पनि सक्छु। क्वान्टिटेटिभ डाटा एनालाइसिसको टुल हुन्छ, सफ्टवेयर टुल हुन्छ, त्यो पनि युज गर्न सक्छु। त्यो सबै कुरा मैले एक्सप्लेन गरेँ भने बल्ल मेरो रिसर्चको डिजाइन बन्छ र त्यो डिजाइन अनुसार नाउ आई एम गोइङ टु रेडी टु कन्डक्ट अ रिसर्च। अब मैले बल्ल गएर फिल्डमा गएर रिसर्च गर्न सक्ने भएँ, किनभने मेरो रिसर्चको डिजाइनले यति क्लियर बनाइदिएको छ कि मैले फिल्डमा गएर अब के गर्ने भन्ने कुरा मैले कन्फ्युजन गर्नु परेन, के सोध्ने भनेर मैले कन्फ्युजन हुनु परेन।
हैन त्यो कलेक्ट भएको डाटालाई अब मैले एनालाइसिस गर्न के गर्नु पर्ला त भन्ने कुरा सोच्नु परेन हैन मैले के कुरा फाइन्ड आउट गर्न खोज्दै छु भन्ने कुरा क्लियर कन्फ्युज हुनु परेन हैन मात्र के आउँछ भन्ने कुरा यु डु नट नो तपाईको इभिडेन्सले ओहो मलाई त यो पो शो गर्यो भन्ने कुरा मात्रै तपाईलाई अलिकति चेन्ज होला हैन तर तपाईको एजम्पसनले जुन गाइड गरेको कुरा मैले एजुम गरेको कुरालाई मैले कन्फर्मेसन गर्न खोजेको हो हैन कन्फर्म गरे मैले इभिडेन्स मात्रै मलाई थाहा छ यो हुन्छ तर मैले इभिडेन्सको रूपमा मसँग छैन प्रुफ छैन त्यही भएर त्यो प्रुफलाई मैले कलेक्ट गर्न खोजेको र त्यही प्रुफले मैले एउटा थ्योरीलाई चाहिँ कन्फर्म गर्न खोजेको त्यति हो मेरो रिसर्चको अहिले दिएको एक्जाम्पलको अब्जेक्टिभ हो भने बल्ल यसरी गाइड हुन्छ अब हामी तपाईहरुलाई त्यस्तै कन्फ्युजन छ भने फेरि हामी इन्टरप्रिटिजम अरूबाट नै हामी यो लेयर भित्र छिर्न सक्छौं तर त्यो गरेर धेरै ड्युरेसन लाग्छ प्यारालली यसलाई एउटा रेफरेन्सको रूपमा लिनु भने यु क्यान डु इट म एटेन्डेन्स लिन्छु पहिला है सोध्दै गर्नु केही छ भने यतिसम्म केही छ अघि कसले सोध्नुभयो सृजना राई एनी क्वेशन्स रिगार्डिङ दिस पार्ट दिस एक्जाम्पल इज सिम्पल आई बुझ्नु भयो यतिसम्म यस सर अनि ओके तपाईले यसमै केही कन्फ्युजन छ पढ्दै जाँदाखेरि बुक्सहरु पढ्दै जाँदा केही कन्फ्युजन छ भने मलाई सोध्नु होला अथवा मेल गर्नु होला अथवा केही अरु पार्टमा नै हामी हेरौँला तर रिसर्चको एउटा बेसिक अन्डरस्ट्यान्डिङ यति भयो नि यु क्यान डु इट के रिसर्च डिजाइनमा के राख्ने भन्ने कुरा चाहिँ यसले नै गाइड गर्छ रिसर्चको मेथडलाई है ओके सो तपाई अर्को क्लास सुरु भयो होला है ओके यु क्यान लिभ तपाईहरु लिभ गर्नु दिस मच फर टुडे एन्ड कमिङ फ्राइडे ओके देयर इज एक्जाम तब म एउटा एक्जाम लिन्छु तपाईहरुलाई 10 मिनेटको त्यसपछि विल कन्टिन्यू अन द कोर्स त्यसको मेसेज म अहिले तपाईको यहाँ उसमा राखिदिन्छु ओके